Namaste everyone. Welcome to The Good Health. यस पोडकास्टमा हामीहरू स्वास्थ्य सम्बन्धी थुप्रै जानकारीहरू लिएर आउने गर्दछौँ। स्वास्थ्य सम्बन्धी केही रोगहरू छन् अथवा स्वास्थ्य सम्बन्धी केही व्यक्तिहरूलाई लिएर आउँछौँ। आजको टपिक सायद यहाँले आजसम्म सुन्नुभएको टपिकमा सबैभन्दा फरक टपिक रहेको छ। संसारभरि नसुनिएको टपिक सायद आज हुन्छ होला, द्याट इज भायोलेन्स अगेन्स्ट डक्टर्स। डक्टर्सहरूमा जुन किसिमको हातापाई भइरहेको छ, डक्टर्सलाई जुन किसिमले हाम्रो देशमा हेरिन्छ, आज हामी त्यो विषयमा चर्चा गर्नेछौँ। हामीसँग आज डाक्टर सुम्निमा मैनाली हुनुहुन्छ, रेजिडेन्ट डाक्टर हुनुहुन्छ उहाँ अब्स्टेट्रिक्स र गाइनोकोलोजीको। साथै हामीसँग हुनुहुन्छ डाक्टर प्रयास कक्षपति, उहाँ रेजिडेन्ट डाक्टर हुनुहुन्छ पेडियाट्रिक्स डिपार्टमेन्ट। लेट्स गो एन्ड टक टु देम अबाउट भायोलेन्स अगेन्स्ट डक्टर्स। Dr. Prayash and Dr. Sumnima, welcome to The Good Health. सबैभन्दा पहिला हामीलाई टाइम दिनुभएको छ, आइदिनु भएको छ। आइएम श्योर यु गाइज आर भेरी बिजी। त्यही पनि यहाँ अहिले हामीलाई यो पोडकास्टमा साथ दिन आउनु भएको छ। थ्याङ्क यू सो भेरी मच। वेलकम टु द सो। हजुर, थ्याङ्क यू, नमस्ते। हामीलाई दुईटा शब्द दिने मौका दिनुभएकोमा धन्यवाद छ। द्याट्स रियली नाइस डक्टर प्रयास। सो आजको हाम्रो टपिक रहेको छ भायोलेन्स अगेन्स्ट डक्टर्स, जुन अहिले रिसेन्ट केसेसमा चाहिँ हामीले अझै धेरै सुनिरहेको छौँ। यो कोरोना भयो लगत्तै चाहिँ अब हरेक कुरामा डक्टरलाई दोष दिने जुन हाम्रो समाजमा अहिले एकदमै बढी नै छाइसक्यो, छरिसक्यो होइन। एउटा प्र्याक्टिस जस्तो भइसक्यो हरेक कुरामा डक्टरलाई दोष दिने। अब दोष मात्र नदिने भएर अब चाहिँ डक्टर्स आर ब्लिडिङ भनौँ न, त्यो पोइन्टसम्म पुगिसक्यौँ। त्यही भएर आजको हाम्रो यो पोडकास्टको मेन थिम चाहिँ भायोलेन्स अगेन्स्ट डक्टर रहेको छ। बिफोर वी प्रोसिड विथ अदर टपिक्स, म चाहिँ अहिले रिसेन्टली भएको घटनाहरूको चाहिँ सानो ब्रेकडाउन जस्तो चाहन्छु। सो वी विल स्टार्ट विथ डक्टर सुम्निमा। रिसेन्टली भएको घटनाहरूलाई अलिकति ब्रेकडाउन गरेर चाहिँ हाम्रो दर्शकहरूलाई सुनाइदिनुहुन्छ कि यहाँले अबाउट वाइ भायोलेन्स अगेन्स्ट डक्टर इज एक्चुली a talked of issue in social media or in many platforms. First of all, thank you for inviting me. मैले तपाईहरुको मार्फत अब जहाँ मैले आफ्नो आवाज पुर्याउन खोजेको हो त्यहाँ चाहिँ मेरो आवाज पुगोस् भन्न चाहन्छु है। तपाईले अहिलेको घटनाको कुरा गर्दाखेरि चाहिँ दिस इज कहिले भन्दाखेरि जेठ 14 गतेको घटना हो यो। नेपाल मेडिकल कलेजको जोरपाटीको आकस्मिक कक्ष इमर्जेन्सी डिपार्टमेन्टमा भएको चाहिँ घटना हो यो। बिहान अबाउट 6:30 देखिको 6:40 मा चाहिँ हाम्रो एकजना पेशेन्ट 54 इयर्सको फिमेल पेशेन्ट आउनु भएको थियो। उहाँ चाहिँ नोन केस अफ सिओपिडी भन्छौँ, विथ हाइपरटेन्सन। त्यो भनेको दम र प्रेसरको बिरामी, पहिलादेखि नै प्रेसर र दमको बिरामी, त्यसको लागि औषधि पनि लिइरहेको बिरामी। उहाँ चाहिँ हाम्रोमा आउनुभयो। आउँदाखेरि बिरामीलाई चाहिँ दुई दिन अगाडिदेखि नै एकदमै गाह्रो भएर आउनुभएको। त्योभन्दा एक दिन अगाडिको राति चाहिँ बिरामी रातभरि नै छटपटाएर सुत्नु नै भएन भनेर भन्नुभएको थियो हामीलाई चाहिँ है। उहाँ आउँदाखेरि चाहिँ त्यसरी आउनुभयो। आउने बित्तिकै इमर्जेन्सीमा आउने बित्तिकै इमर्जेन्सीको अन ड्युटी डक्टरले बिरामीलाई सबैभन्दा फर्स्टमा त हामीले भाइटल्स हेर्नु पर्यो। भाइटल्स हेर्दाखेरि उहाँको ब्लड प्रेसर 170/110, त्यो मैले भन्नै पर्दैन कति बढी हो भनेर होइन। अनि पल्स रेट भनेको मुटुको चाल हेर्दा नाडी छाम्दाखेरि चाहिँ उहाँको पल्स रेट 108 भनेको 108 बिट्स पर मिनट थियो। त्यो भनेको हामीले चाहिँ त्यो चाल भनेको बढी नै हो, टेकिकार्डिया भन्छौँ हामी है। त्यसपछि श्वास प्रश्वासको चाल पनि उहाँको 48-50 थियो। त्यो भनेको पनि बढी नै हो। स्याचुरेसन भन्छ हामीले, स्याचुरेसन अफ अक्सिजन भनेको रगतमा अक्सिजनको मात्रा कति थियो भनेर हेर्दाखेरि इट वाज 75%। त्यो भनेको नर्मली पनि मिनिमम 90% हुनुपर्छ एउटा नर्मल मान्छेको लागि है। त्योभन्दा कम भयो भने चाहिँ सास फेर्न गाह्रो हुने होइन, थरीको कम्प्लिकेसनहरू चाहिँ आफ्नो जिउमा आफ्नो ब्लडमा नै आफै आउँछ, त्यो हामीले भन्नु नै पर्दैन है। त्यसपछि छाती जाँच गर्दाखेरि उहाँको छातीमा अलिकता घ्यारघ्यारहरू पनि सुनियो, दमको बिरामी भएको हुनाले त्यो घ्यारघ्यारहरू पनि सुनियो। त्यो भइसकेपछि हाम्रो अन ड्युटी डक्टरले आफूले गर्ने जति ट्रिटमेन्ट एज पर हाम्रो इमर्जेन्सी प्रोटोकल, त्यसपछि कन्सर्न डिपार्टमेन्ट जस्तै कि मेडिसिनलाई उहाँले बोलाउनु भयो, आफ्नो सिनियरलाई उहाँले बोलाउनु भयो। त्यो गरेर सबै ट्रिटमेन्टहरू गर्दै पनि हामीले सकेको जति बिरामीलाई बचाउन सबै गर्दै पनि हामीले बिरामीलाई बचाउन सकेनौँ। त्यसपछि अब हाम्रो त्यो बिरामीलाई बचाउने कुरामा पनि हामीले बिरामीको भिजिटरलाई काउन्सिलिङ त गर्नु पर्यो। यस्तो बिरामीको अवस्था, उहाँलाई बारम्बार काउन्सिलिङ चाहिँ भइ नै रहेको थियो। बिरामीको अवस्था नाजुक छ, बिरामीलाई जुन बेला पनि जे पनि हुनसक्छ भन्दाखेरि ठिकै छ, जति सक्दो गर्नुहोस्, सकेसम्म बिरामीलाई बचाउनुहोस् भनेर उहाँले भनिराख्नु भएको थियो। उहाँले त्यति भन्दै पनि अनि
बिरामी कोल्याप्स हुनु भएपछि छाती थिच्नेदेखि लिएर डिसी सकसम्म हामीले गरेको। त्यो गर्दा गर्दै पनि हामीले बिरामीलाई बचाउन सकेनौँ। बिरामीलाई बचाउन नसकेपछि बिरामीको भिस्टरलाई काउन्सिलिङ गर्न जाँदाखेरि चाहिँ हामीले एज पर WHO प्रोटोकल अहिले चाहिँ कस्तो छ भन्दाखेरि पहिला जस्तो छैन। अहिले चाहिँ हामीले कोभिडको हिस्ट्री एकदमै स्ट्रिक्टली लिनुपर्छ, नभए भने त्यो पनि हाम्रो मेडिकल माल प्र्याक्टिस हुन्छ कि। सो कोभिडको हिस्ट्री लिँदाखेरि चाहिँ एज पर WHO अथवा हाम्रो मिनिस्ट्री अफ हेल्थकै प्रोटोकल अनुसारले भन्दाखेरि उहाँको भिजिटरले चाहिँ के भन्नुभयो भन्दाखेरि तिमीहरूलाई बिरामी जाँच्न आउँदैन, अहिले चाहिँ नि कोभिडको हिस्ट्री भनेर तिमीहरू पन्चिन खोज्छौ भनेर उहाँसँग हातपात भयो होइन। हातपात भइसकेपछि त्यही पनि हाम्रो डक्टर जुन हाम्रो अन ड्युटी डक्टर हुनुहुन्थ्यो उहाँले बिरामीलाई अब के गर्न सकिन्छ भनेर उहाँहरू गर्दै नै हुनुहुन्थ्यो। गर्दा गर्दै उहाँहरू फेरि अब पेसेन्ट एक्सपायर भइसकेपछि फेरि रिकाउन्सिलिङ हुन्छ। रिकाउन्सिलिङ गर्ने बेलामा सिनियरहरू नै गएर काउन्सिलिङ गर्दाखेरि चाहिँ उहाँले चाहिँ नि हुलुजत गरेर मान्छेहरू लिएर आउनु भएको थियो होइन। त्यतिखेर पनि अब उहाँलाई डक्टरलाई मुख छाड्ने, गाली गलोज गर्ने अथवा बाहिर निस्केछ तेरो फोटो छ मसँग तँलाई म बाहिर हेर्छु भन्ने जस्तो कुराहरू पनि गर्नुभएको थियो कि। भनेपछि रिसेन्टली एनएमसीमा भएको इस्यु यो चाहिँ रिलेटेड टु अ न्यू प्रोटोकल, जुन चाहिँ एउटा नयाँ प्रोटोकल आएको छ कोरोना अथवा कोभिड-19 को कारणले WHO ले नयाँ प्रोटोकल निकालेको छ रिगार्डिङ द हिस्ट्री अफ कोभिड-19 फर एनी पेसेन्ट हु एन्टर्स द हस्पिटल। सो त्यो कारणले चाहिँ हातपातसम्म पुग्यो, त्यो कुराले चाहिँ धम्कीसम्म आयो भन्ने कुरा गर्नुभएको यहाँले। हजुर, किनभने अब हाम्रोमा कस्तो छ भन्दाखेरि सर्टनेस अफ ब्रेथ भने सास फेर्न गाह्रो भएको होइन, अथवा फोक्सो सम्बन्धी कुनै पनि रोग लाएर हाम्रोमा आयो भने हामीले कोरोनाको हिस्ट्री लिनै पर्ने हुन्छ। त्यो गरेन भने बरु हामीले लगेर जेल हालिदिन पाइन्छ अहिलेको प्रोटोकल अनुसारले होइन। त्यो त हामीले गर्नु नै पर्यो। गर्नु नै पर्ने भइसकेपछि त्यही गर्दाखेरि चाहिँ उहाँलाई तँलाई ट्रिटमेन्ट गर्न आउँदैन, तँलाई औषधि दिन आउँदैन, उपचार गर्न आउँदैन, कोरोनाको नाम लिएर पन्छिने भनेर भनेछ कि भिजिटरहरूले चाहिँ हाम्रो डक्टरलाई। ओके, भनेपछि धम्कीसम्म पनि पुग्यो कुरा भने चाहिँ हामी यहाँबाट थाहा पायौँ। थुप्रै हामीले धम्की मात्रै पनि होइन, उहाँले पहिला सुरुमा चाहिँ मुक्का हान्नुभयो, त्यसपछि चाहिँ उहाँले लात्ताले नै 2 चोटि हान्नु भएको छ भन्ने कुरा चाहिँ हाम्रो अन ड्युटी डक्टरले हामीलाई भन्नुभयो। त्यति भइसकेपछि सबै हाम्रो कलेजको जति मेडिकल अफिसर्स, इन्टर्न अनि जुन रेजिडेन्ट डक्टरहरू हामीहरू पुग्यौँ इमर्जेन्सीमा। पुग्दाखेरि उहाँहरू त्यहीँ हुनुहुन्थ्यो। उहाँहरू एकदमै अग्रेसिभ हुनुहुन्थ्यो। डक्टरको भिड लिएर आउने, हाम्रो मान्छे छैन जस्तो कुराहरू गर्नुभयो। अब हामीले यो कुराहरू यसरी झगडा गरेर सेटल हुने कुरा होइन। हामी चाहिँ अनि एडमिनिस्ट्रेसनमा गएर कुरा गर्न गयो। एडमिनिस्ट्रेसनमा हामी सबै थियौँ त्यहाँनिर, हाम्रो अन ड्युटी डक्टर सहित रेजिडेन्ट, मेडिकल अफिसर, इन्टर्न हामी सबैजना एडमिनिस्ट्रेसनमा गएर कुरा गर्दाखेरि चाहिँ ठिकै छ, अब डक्टर भइसकेपछि अब अलिअलि कुटाइ खानै पर्छ जस्तो कुरा पनि भयो। हामीलाई अलिकति पनि सपोर्ट आएन। अब बिरामीको मान्छेले के भन्न थाल्नुभयो भन्दाखेरि हामीले कुटेकै छैनौँ, हामीले डक्टरलाई किन कुट्ने, हामीले कुटेकै छैनौँ भन्ने कुरा भयो। कुटेकै छैन भनेर कुरा गर्दाखेरि हामीले त्यसपछि सिसिटिभी कुरा गयो। सिसिटिभी हाम्रो इमर्जेन्सीको बाहिरको सिसिटिभी फुटेजमा केही त होला कुटिसकेपछि भनेर ठिकै छ नि त हामीले सिसिटिभी फुटेज दिनु भनेर भन्यो। सिसिटिभी फुटेज दिउँ भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने आज सिसिटिभी फुटेजको जुन अपरेटर हुनुहुन्छ उहाँ चाहिँ भिडामा हुनुहुन्छ, भोलि बिहान 9 बजे हामी तपाईँलाई सिसिटिभी फुटेज उपलब्ध गराइदिन्छौँ भनेर भन्नुभयो उहाँले। भोलिपल्ट बिहान ठिकै छ, अब त्यति भनिसकेपछि त्यहाँनिर बसेर आर्ग्यु मात्रै गरेर केही हुने पनि थिएन त्यहाँनिर भनेर हामीले ठिकै छ भोलि बिहान सिसिटिभी फुटेज लिन आउँछौँ र तपाईँहरूले हामीलाई डक्टरले नै लापरवाही गरेर बिरामी मरेको भन्नुहुन्छ भने लेट्स गो मेडिकल लिगली होइन। मेडिकल लिगल जाम, मेडिकल लिगलमा एउटा फोरेन्सिक एक्सपर्टलाई बोलाम, अटोप्सी भनेको पोस्टमार्टम गराम, त्यसपछि त प्रुभ भइहाल्छ नि डक्टरको गल्तीले बिरामी मरेको रहेछ भने जुन चाहिँ डक्टरको गल्तीले बिरामी भएको एक्सपायर भएको उहाँलाई पनि कारवाही गरौँ। त्यसरी जाम नभन्दाखेरि उहाँहरूले हामी पोस्टमार्टम गर्दैनौँ भन्नुभयो। पोस्टमार्टम गर्दैनौँ भन्न उहाँहरूले डेड बडी लिएर जानुभयो, जबकि हामीले एकदमै रिपिटेडली भनिरहेछौँ पोस्टमार्टम गरौँ, अहिले बडी ह्यान्डओभर नगरौँ, पोस्टमार्टम गरौँ भन्दाखेरि पनि उहाँहरूले मान्नु नै भएन। त्यसपछि भोलिपल्ट बिहान हामी सिसिटिभी फुटेज लिन भनेर गयो एडमिनिस्ट्रेसनमा। जाँदाखेरि चाहिँ ट्याक्क 8:30 to 9:30 को क्लिप चाहिँ डिलिटेड छ कि ओके है, त्यहाँनिर एडिटेड भनेर लेखेको छ। तर त्यो अब एडिट गरेको हो कि अब त्यो डिलिट नै गरेको हो कि अब त्यो अब टेक्निकल एरर हुन्छ नि, त्यो बेलाको रेकर्डिङै नभएको हो कि त्यो चाहिँ हामीलाई पनि एक्ज्याक्टली थाहा भएन। अब आइटीको नलेज त्यति धेरै भएन डक्टरहरूलाई होइन। त्यस्तो भइसकेपछि हामीलाई चाहिँ अब एउटा एक त उसले मैले कुटेकै छैन भनेर चाहिँ आई विटनेस त छ त्यहाँनिर, भए पनि सिसिटिभी भनेको हामीलाई त एकदम स्ट्रङ पोइन्ट हुन्थ्यो नि त प्रुभ गर्नलाई। त्यो पनि डिलिट गरियो भनेपछि चाहिँ हामी एकदमै के भन्ने
हेल्पलेसै भएर अब के भने आन्दोलन गर्नमै अब गर्ने चाहिँ के त भनेर हामीले यत्रो यो अब आज 13th डे भइसक्यो होइन हाम्रो आन्दोलनको, अहिलेसम्म हुन चाहिँ के पनि भएको छैन। त्यो गर्नु परेको हामीले चाहिँ। ओके, सो त्यो भएर गरेको भनौँ न। हजुर, यहाँले स्टोरी सुनाउँदाखेरि पनि आई क्यान सी द्याट यु एक्चुली गेट भेरी इमोसनल बाई टकिङ अबाउट दिस। एकदमै भावुक हुनुहुँदो रहेछ यो कुरा गर्दाखेरि। र यो कुराको इन्टेन्सिटी चाहिँ म अहिले बुझिरहेको छु, किनभने सायद यहाँलाई आफ्नै एडमिनिस्ट्रेसनबाट पनि सपोर्ट आएन, पाउनु भएन भनौँ न, यहाँले आफ्नै एडमिनिस्ट्रेसनबाट सपोर्ट। इज द्याट वाइ द्याट तपाईँको टिमले चाहिँ अब त यो फाइट अगेन्स्ट द पेसेन्ट अर हुएभर वाज भायोलेन्ट टु द डक्टर, जसले चाहिँ डक्टरमा हातपात गर्नुभयो उहाँको अगेन्स्ट भन्दा पनि यो चाहिँ अगेन्स्ट द सिस्टमै जस्तो पनि लाग्यो मलाई एक हिसाबले। किनभने टु नट ह्याभ सिसिटिभी फुटेज अफ द एक्ज्याक्ट टाइम, एक किसिमको हुन्छ नि त्यो एभिडेन्समा हेरफेर किसिमको पनि भयो। अर्को चाहिँ अब डक्टर भएपछि अलिअलि कुटाइ खानुपर्ने भन्ने कुरा भयो, हुन्छ नि उहाँले प्रयोग गरेको शब्दहरू अथवा उहाँले देखाउनु भएको व्यवहार। सो डु यु थिङ्क द्याट दिस इज मोर अफ अ फाइट अगेन्स्ट पिपल हु patient or patient party, or this is more like a fight against the administration or the system? अब बेसिकली भन्नु पर्दाखेरि दिस इज प्योरली फाइट अगेन्स्ट सिस्टम नै हो कि, किनभने दिस इज नट द फर्स्ट टाइम होइन। डक्टरले आज मात्रै कुटाइ खाएको होइन। नेपाल मेडिकल कलेजकै कुरा गर्नुहुन्छ भने 1 महिना अगाडि हाम्रो एमडिजिपी हाम्रो कन्सल्टेन्ट म्यामलाई नि पेसेन्ट एक्सपायर हुँदाखेरि झापड हानेको छ होइन। हाम्रै कलेजको आइसियुमा हाम्रो अन ड्युटी डक्टर प्लस कन्सल्टेन्ट है, मेडिसिनको कन्सल्टेन्ट र मेडिसिनको अन ड्युटी रेजिडेन्टलाई मुख छाडेको छ मान्छेहरूले। त्यति गर्दा गर्दै पनि हामीले ठिकै छ नेक्स्ट टाइम नहोला, नगरौँ न त, किन गर्ने। अब डक्टर भने अलिकति इमोसनली हुँदो रहेछ कि, त्यो झगडा गरिहालौँ कुटिहालौँ भन्ने नहुने रहेछ कि हामीलाई चाहिँ। फेरि ठिकै छ नि त, भइहाल्यो नि त भनेर गर्दा गर्दा अब चाहिँ एउटा लिमिट नै क्रस भइसक्यो। यो जहिले पनि आउने ज्यान मारा, यो मान्छे मार्ने डक्टर भनेछ, हस्पिटलमा तोडफोड गराएछ, डक्टरलाई कुट्याएछ, अनि एभ्री टाइम एउटा लोकल मब हुन्छ कि त्यहाँनिर। त्यो 10-15 जनाको एउटा हुन्छ एउटा मान्छे ग्रुप अफ पिपल जसले चाहिँ आउँछन्। उनीहरू को हो पनि थाहा छैन हामीलाई, न पेसेन्टको भिजिटर न रिलेटिभ न कोही। उनीहरू आउँछन्, हस्पिटल तोडफोड गर्छन्, उनीहरू जान्छ। अनि बारम्बार अब त्यो यो त बिजनेस जस्तो भइसक्यो कि। त्यो एउटा ग्रुप अफ पिपल जो चाहिँ कोही बिरामी हस्पिटलमा एक्सपायर भएपछि उनीहरू कुदेर आउँछ। एकजना डक्टरले 50 जना मान्छेदेखि भने त आँटिन्छ नि मान्छे होइन। जबरजस्ती माफी माग्न लाउने, जबरजस्ती हो भन्न लाउने, त्यस्तो गरिरहेको छ क्या बारम्बार। त्यसपछि यो अति नै भयो भनेर हामी सबैजना डक्टरहरू चाहिँ एकजुट भएर नै अनि यसको अगेन्स्टमा अब के गर्न सकिन्छ भनेर हामीले आन्दोलन गऱ्यौँ। हाम्रो माग धेरै पनि छैन, जसले कुट्यो उसलाई कारबाही गर, सिसिटिभी फुटेज कसले डिलिट गर्यो त्यो मान्छे हामीलाई खोजेर ल्याइदियो होइन। र हामीलाई काम गर्दाखेरि हामीलाई सिक्युरिटी चाहियो, त्यो सिक्युरिटी दियो, त्यति मात्रै भनेको। त्यति गर्नलाई 13 दिन भइसक्यो, आजसम्म केही पनि भएको जस्तो लाग्दैन हामीलाई। हजुर, सो डक्टर सुम्निमालाई म यहाँनिर रोक्छु होइन, बिकज डक्टर प्रयास पनि हामीसँग हुनुहुन्छ। म उहाँको ओपिनियन यो पर्टिकुलर इन्सिडेन्टमा लिन चाहन्छु। र यो इन्सिडेन्टको बारेमा यहाँले जे भन्नुहुन्छ त्यसपछि चाहिँ म जुन यहाँको प्रोटेस्ट छ त्यसलाई अलिकति ब्रेकडाउन गरिदिनुहुन्छ कि डक्टर प्रयासले। सो यो दुईवटा क्वेसन चाहिँ म राख्न चाहन्छु डक्टर प्रयासलाई। 13 दिन अगाडि जुन हाम्रो यो शान्तिपूर्ण आन्दोलन सुरु भएको थियो यो घटनालाई लिएर, योभन्दा अगाडि पनि देशको विभिन्न भागहरूमा विभिन्न अस्पतालदेखि लिएर स्वास्थ्य चौकीमा चिकित्सकहरू तथा अन्य स्वास्थ्य कर्मीहरूप्रति भएको दुर्व्यवहार, हातपात तथा जुन आफ्नो आत्मसम्मानप्रति जुन एउटा ठेस पुग्ने कार्यहरू बारम्बार भइरहेको छ। यसको विरुद्धमा हामीले खास गरी यो आन्दोलन भन्दा पनि एउटा परिवर्तनको लागि के गर्न सकिन्छ कि यो हाम्रो जुन पहिलेदेखि समाजमा आएको व्यथितिहरू, यसको लागि हामीले एउटा सानो आवाज उठाउने प्रयास मात्र गरेका छौँ। विशेष गरेर यो घटना चाहिँ बारम्बार भइराख्नुमा 5-6वटा मुख्य कारणहरू छन्। विशेष गरेर यो जब कुनै पनि यस्तो घटनाहरू अस्पतालको इमर्जेन्सी आइसियु वार्डहरूमा घट्ने गर्दछ, धेरै जसो केसहरूमा 100 जना मध्ये 95-96% केसमा चाहिँ डक्टर तथा बिरामीको अभिभावक तथा भिजिटरहरू बीच झगडा पर्ने हुँदैन।
धेरै जसो केसमा चाहिँ 15-20 मिनेटपछि एउटा गिरोह समूह परिचालित हुने तथा त्यहाँको माहौललाई चाहिँ अस्तव्यस्त बनाइदिने, मान्छेहरूलाई भड्काउन खोज्ने, बिरामीको अभिभावक तथा भिजिटरहरूलाई सकेसम्म भड्काउन खोज्ने तथा त्यहाँ पैसाको माग गर्ने, डिमान्ड गर्ने, डिल गर्ने यस्ता कार्यहरू घटित हुने हामीले धेरै पाएका छौँ नेपाली समाजमा। अनि यो गिरोह समूह परिचालित हुने धेरै जसो हस्पिटलमा पहिले टार्गेटेड हुन्छ। यो यस्ता गिरोह समूहहरू त्यस्तो मृत्युको घटना घट्ने बित्तिकै 15-20 मिनेटमा नै परिचालित हुने देखिन्छ। यसमा राज्य पक्षले विशेष ध्यान दिएर सेना सुरक्षाको व्यवस्था गर्नुपर्ने तथा सुरक्षाको प्रत्याभूति दिनुपर्ने कुरामा नै हामीले विशेष जोड दिनुपर्ने मलाई लाग्छ। डेफिनेटली यो चाहिँ एकदमै नयाँ कुरा आयो मेरो लागि चाहिँ एज अ कमनर, एउटा आम नागरिकको हिसाबले मैले कहिले पनि यस्तो गिरोह आउँछ त्यो एउटा टिमै छ जसले चाहिँ यसको अगेन्स्ट काम गर्छ अथवा पैसा माग्ने काम गर्छ भन्ने कुरा चाहिँ सायद मैले कहिले सोचेको पनि थिइनँ होला र सायद धेरैजना जसले आज हामीलाई सुनिरहनु भएको छ उहाँहरूले थाहा पनि पाउनु भएको छैन होला यो कुरा। सो यहाँले जुन एक किसिमको प्रोटेस्ट जस्तो स्टार्ट गर्नुभयो, अहिलेलाई म त्यसलाई प्रोटेस्ट नै भन्छु होइन, यसमा चाहिँ के छ, वाट आर द पोइन्ट्स, यहाँहरूले के गरिरहनु भएको छ, अहिलेसम्म त्यो कुरालाई कसरी एड्रेस गरिरहेको छ यहाँको एडमिनिस्ट्रेसनले, त्यो सबै कुराको अलिकति ब्रेकडाउन गरिदिनुहोस् न। हजुर, विशेष गरेर हाम्रो माग भनेको चाहिँ बेसिकली 3वटा छ। 3वटा मागमा सबभन्दा प्रथम मागमा चाहिँ दोषीलाई कारबाही हुनु पर्यो, कानुनी दायरामा ल्याउनु पर्यो तथा जेल सजाय हुनु पर्यो भन्ने हाम्रो माग हो। दोस्रो माग भनेको चाहिँ जुन एडमिनिस्ट्रेसनले को तर्फबाट सीसीटीभी फुटेज जुन एडिट या डिलिट हुने कार्य भएको छ, त्यो कार्यसँग सम्बन्धित व्यक्तिहरू जसले गरेको हो र जसलाई गराइएको हो, ती प्रशासनको त्यो व्यक्तिहरू अगाडि आएर मासलाई सम्बोधन गर्नुपर्ने तथा जो दोषी हो, सीसीटीभी फुटेजसँग आबद्ध जो दोषी हुनुहुन्छ उहाँलाई कारबाही हुनुपर्ने तथा कारबाही पनि नभएको खण्डमा प्रशासनको व्यक्तिले अभिभावकको रूपमा भूमिका खेल्नुपर्ने ठाउँमा उल्टो आफ्नै कर्मचारीलाई हातपात भएको खण्डमा डिफेन्ड गर्नुपर्ने ठाउँमा उल्टो गिरोह समूहसँग मिलेर यसमा आफ्नै कर्मचारीलाई तल देखाउने कार्य जुन भएको छ, जुन अन्यायी काममा सहभागी हुनुभएको छ, यो कारणले गर्दाखेरि चाहिँ ती पक्षहरू, सम्बन्धित पक्षहरू, सरोकारवालाहरू अगाडि आउनु पर्यो तथा यदि सरोकारवाला अगाडि आउन सकेन भने त्यहाँ सम्बन्धित सबै व्यक्तिहरूले राजीनामा दिनुपर्ने हाम्रो माग हो। विशेष गरेर राजीनामा दिनुपर्ने हाम्रो माग नरहेको, तर सम्बन्धित पक्षका व्यक्तिहरू जुन प्रशासनमा हुनुहुन्छ उहाँहरूले यो दोषीलाई कारबाही गर्ने कुरामा जुन सीसीटीभी फुटेज एकदम इम्पोर्टेन्ट एउटा सुरागको रूपमा रहेको छ, त्यसलाई नै लुकाउने कार्य गरेको खण्डमा चाहिँ अगाडि आउन नै पर्ने हाम्रो विशेष माग छ। तेस्रो माग भनेको चाहिँ अस्पतालमा यो चिकित्सक तथा स्वास्थ्य कर्मीहरूप्रति बारम्बार भइरहेको कुटपिट, जुन हातपात गर्ने तथा ज्यानै लिने हमलाहरू भइराख्ने, निरन्तर रूपमा भइराख्ने यस्ता घटनाहरू प्रति खेद जनाउँदै हामीले चाहिँ विशेष गरेर सुरक्षाको माग तथा सुरक्षाको प्रत्याभूति दिनलाई चाहिँ केही न केही अस्पताल प्रशासन तथा पुलिस प्रशासन तथा सम्बन्धित सरोकारवालाहरूलाई चाहिँ आह्वान पनि गरेका छौँ। विशेष गरेर हाम्रो यो 3टा माग हो। ओके, सो 3टा एकदमै सिम्पल माग जस्तो लाग्यो मलाई। विशेष गरी 2टा अगाडिको जुन छ त्यो चाहिँ यही घटनालाई नै आधारित मानेर यहाँहरूले निकाल्नु भएको जस्तो लाग्यो मलाई। एउटा त दोषीलाई कारबाही, अर्को चाहिँ सीसीटीभी फुटेज अथवा एडमिनिस्ट्रेसनमा को छ जिम्मेवार यसको चाहिँ अगाडि आउनु पर्यो, एउटा चाहिँ लायबल हुनु पर्यो, उहाँहरूले चाहिँ मान्नु पर्यो त्यो कुरा। 2टा मैले त्यो देखेँ। थर्ड चाहिँ सुरक्षा, जुन चाहिँ सायद फ्युचरको लागि, फ्युचर रेफरेन्सको लागि यहाँहरूले माग्नु भएको, जुन चाहिँ मेरो हिसाबले सही नै देखेँ मैले। इफ देयर इज सो मच अफ रिस्क फर बोथ द पार्टिज होइन, अब पेसेन्ट पार्टी हो अथवा डक्टर पार्टी हो, त्यसको मैले अहिले एउटा आई डोन्ट वान्ट टु कम इन्टु जजमेन्ट, तर दुवै पार्टीलाई सायद सुरक्षा दिने काम चाहिँ आवश्यक छ। यहाँको 3टा पोइन्ट मैले बुझेँ, तर एज अ प्रोटेस्ट, अब किनभने प्रोटेस्ट के हिसाबले लानु भएको छ, यहाँले 3टा पोइन्ट राख्नु भएको छ, त्यसको लागि के गरिरहनु भएको छ त अहिले? जस्तै के हस्पिटललाई कुन हिसाबले यहाँले दबाब दिइरहनु भएको छ त? हामीले यो चाहन्छौँ भनेर पेश गर्नुभयो,
तर सायद त्यसरी मागेर त पाइँदैन होला जस्तो लाग्छ मलाई. सो व्हाट आर द थिङ्स द्याट यु आर डुइङ टु प्रेसराइज योर एडमिनिस्ट्रेसन? सर्वप्रथम हामीले जुन हाम्रो पहिलो माग छ दोषीलाई कारबाही गर्ने, यो दोषीलाई कारबाही गर्ने कुराको लागि सम्बन्धित हाम्रो बौद्ध पुलिस प्रहरी बिटमा गएर हामीले पहिला एफआइआर दर्ता गर्यौँ. त्यो दर्ता भए पश्चात डाक्टरमाथि हातपात गर्ने बिरामीको आफ्नै ठुलो छोरा भएको कारणले गर्दाखेरि क्रियामा बस्नुपर्ने कारणले गर्दा 13 दिनसम्म कारबाही नहुने जुन हाम्रो सामाजिक तथा प्रशासनिक चलन आइपरेको छ, त्यो कारणले गर्दा 13 दिनसम्म हामीले रोक्यौँ. हिजो 13 दिनको कार्यक्रम क्रियापुत्री बस्ने कार्यक्रम समाप्त भए पश्चात प्रहरी प्रशासनले चाहिँ हामीसँग एउटा अर्को निवेदन माग गरेर टिटानी दर्ता गर्नुपर्ने मागको लागि हामीले चिठी बुझाएर आएका छौँ बौद्ध प्रशासनमा. र उहाँहरूले दोषीलाई कारबाही हुने, हिरासतमा लिने तथा कानुन बमोजिम कारबाही गर्ने कुरामा चाहिँ प्रतिबद्धता चाहिँ जनाउनु भएको छ, तर अहिलेसम्म कार्यान्वयन चाहिँ भएको छैन. दोस्रो, हामीले सिसिटिभी फुटेज रिट्राइभ गर्ने कुरालाई लिएर चाहिँ विशेष समिति गठन गरेर त्यहाँ बौद्ध पुलिसमा यो जानकारी गराए पश्चात बौद्ध पुलिसका पुलिस हेडक्वार्टर्सको फोरेन्सिक ल्याबमा त्यो सिसिटिभी फुटेज पठाइएको छ, तर त्यहाँ आएको खबर अनुसार चाहिँ सिसिटिभी फुटेज रिट्राइभ नभएको जानकारी गराइएको छ. सिसिटिभी फुटेज रिट्राइभ नभएको कुरामा चाहिँ सिसिटिभी फुटेज एडिट भएको या डिलिट भएको तथा त्यहाँ डाक्टरमाथि हातपात भएको घटना सिसिटिभी फुटेजमा देखिएको नदेखिएको कुराको चाहिँ स्पष्ट जानकारी गराइएको छैन. त्यो कारणले गर्दा यो कुराको पनि स्पष्ट जानकारी गराउन हामी प्रहरी प्रशासनमा माग गर्दछौँ. तेस्रो, सुरक्षाको व्यवस्थापनको लागि नेपाल सरकारबाट 4 वटा प्रहरीहरू खटाइने, आर्म्ड पुलिस अफिसर खटाइने जुन कुरा चलेको थियो, जुन माग थियो, त्यो चाहिँ अहिलेसम्म कार्यान्वयन नभएको अवस्थाको जानकारी गराउन चाहन्छु. बेसिकली यो 3टा कुरामा चाहिँ अहिलेसम्म हाम्रो केही पनि पुरा भएको छैन. ओके. सो यहाँहरूले त्यो हिसाबले ठाउँ ठाउँमा जाँदा जानुपर्ने हो, त्यहाँ ज्यादा जानु नै भएछ, सम्बन्धित निकायमै जानुभयो जस्तो लाग्यो मैले यसो हेर्दाखेरि. यहाँहरूले आफ्नो ड्युटी चाहिँ रेगुलरली गरिरहनु भएको छ कि त्यो ड्युटीमा पनि केही यहाँहरूले केही रोक्नु भएको छ इन टर्म्स अफ प्रेसर ओर अलिकति एडमिनिस्ट्रेसनलाई प्रेसराइज गर्नको लागि? हामीले आफ्नो रेगुलर ड्युटीहरू 48 घण्टाको 72 घण्टाको ड्युटीहरू गरिराखेका छौँ. हाम्रो अस्पतालमा जुन इमर्जेन्सी सेवा तथा फिभर क्लिनिकहरू, अस्पतालको वार्डमा भर्ना भएर बसेका बिरामीहरू, आइसियुहरूको सबै सुचारू छ. हाम्रो ओपिडी सेवा मात्रै बन्द भएको अवस्थाको जानकारी गराउन चाहन्छु. अरू सेवाहरू सबै कन्टिन्यू छ. बहिष्कार मात्रै गर्यो हामीले. हजुर डाक्टर सुनिमाजी के भन्नुभएको यहाँले? हामीले त्यो ओपिडी सेवा बन्दै भन्नाले बन्दै पनि गरेको छैन, बहिष्कार गरेको छ. कन्सल्टेन्टहरूले हेरि नै राख्नु भएको छ हाम्रो ओपिडी पनि. ओके. सो यसलाई चाहिँ अलिकति एक्सप्लेन गरिदिनुहोस् न, सायद अलिकति लेम्यान ल्याङ्ग्वेजमा, सो द्याट एभ्रीवान अन्डरस्ट्यान्ड्स व्हाट द्याट एक्चुअली मिन्स. कस्तो कुन प्रोसेस? विशेष गरेर हाम्रो यो असहयोग आन्दोलन हो. हामी एक मर्यादित पेसामा बसे पश्चात हामीले बिरामीहरूलाई जाँचै नगर्ने, इमर्जेन्सीमा आएको बिरामी, आफ्नो ज्यानै बचाउनु पर्ने अवस्थामा आएको बिरामीलाई पनि हेर्नै नपर्ने, त्यस्तो चाहिँ गर्न मिल्दैन. यो हाम्रो पेसागत धर्म अन्तर्गत नै पर्दछ. त्यो कारणले गर्दा हाम्रो इमर्जेन्सी वार्डमा भर्ना भएको बिरामीहरू, आइसियुका बिरामीहरू सबैलाई हामीले सुचारू रूपमा नै हेरिरहेका छौँ. ओपिडी पनि पुरा बन्द छैन अस्पतालमा. ओपिडीमा चाहिँ कन्सल्टेन्ट जुन सिनियर डाक्टर साहबहरू हुन्छ उहाँहरूले हेरिराख्नु भएको छ. तर हाम्रो जुन रेजिडेन्ट डाक्टरहरू, मेडिकल अफिसर डाक्टरहरू माथि जुन हातपात भएको छ, त्यो कारणले गर्दाखेरि अस्पतालको प्रशासन यसमा जिम्मेवारी बोध अहिलेसम्म नभएको कारणले गर्दा यो हामीले चाहिँ ओपिडीमा नहेरेर अहिले असहयोग आन्दोलन मात्रै गरेका हौँ. सम्बन्धित सरकारवाला अस्पताल प्रशासनले दोषीलाई कारबाही गरेको खण्डमा तथा सिसिटिभी फुटेज रिट्राइभ भएको खण्डमा तथा सुरक्षाको प्रत्याभूति दिएको खण्डमा हामी त्यही बेलामा नै सबै ओपिडी पनि त्यसमा पनि सहयोग गरेर हेर्ने तथा अस्पतालको प्रशासनमा जुन तालचा लागेको छ त्यो पनि त्यही क्षणमै खोल्ने
कुराको जानकारी गराउन चाहन्छु। ओके, थ्याङ्क यू भेरी मच। अब अलिकति म पोलिसी लेभलको कुरा गर्न चाहन्छु। सायद डक्टर प्रयासले नै यसको पनि उत्तर दिनुहुन्छ होला। एउटा म के जान्न चाहन्छु भन्दाखेरि तपाईँहरूले जब कुनै हस्पिटल जोइन गर्नुहुन्छ अथवा हामी पनि जब पनि कुनै कार्यालय जान्छौँ एउटा स्टाफको रूपमा, एउटा कर्मचारीको रूपमा, त्यो बेला चाहिँ हामीलाई भनिन्छ तिम्रो लागि यो हाम्रो फेसिलिटिजहरू छ होइन। हामीले त्यो स्किल बेच्ने हो, यहाँले पनि आफ्नो एउटा सिप बेचिरहनु भएको छ, यत्रो वर्ष पढ्नु भएको हुन्छ, त्यसलाई नै बेच्नु भएको हो नि त यहाँहरूले होइन। त्यो एक्सचेन्जमा चाहिँ एउटा अर्गनाइजेसनले जहिले पनि केही न केही पोलिसिजहरू ल्याएको हुन्छ जुन चाहिँ फेसिलिटिज हुन्छ यहाँहरूको लागि हुन्छ। इन टर्म्स अफ सेक्युरिटी चाहिँ हस्पिटलहरूले, नेपालको अस्पतालहरूले, यहाँको मात्रै अस्पताललाई मैले राखिनँ होइन, नेपालभरिको अस्पतालहरूले के किसिमको सिक्योरिटीको हिसाबले के किसिमको पोलिसिजहरू राखेको हुन्छ, के किसिमको फेसिलिटिजहरू राखेको हुन्छ यहाँहरूको लागि, डक्टरहरूको लागि मात्र भनेर? अहिलेसम्म सिक्युरिटीको हिसाबबाट चाहिँ अस्पतालको प्रशासनले धेरै जसो जुन पनि अस्पतालमा चाहिँ आर्म्ड पुलिस अफिसरको चाहिँ कहीँ पनि व्यवस्था छैन हैन। अस्पतालमा गार्डहरूको व्यवस्था गरिएको छ, तथा केही यस्तै अस्तव्यस्त सिचुएसन आएको खण्डमा चाहिँ सम्बन्धित प्रहरीलाई खबर गरे बापत मात्रै उहाँहरू आउनुहुने त्यस्तो प्रचलन छ। अनि विशेष गरेर चाहिँ गार्डहरू तथा गार्डहरू मात्रै भएको खण्डमा चाहिँ यस्तो घटनाहरू घट्दाखेरि चाहिँ उहाँहरू मुखदर्शी भएरै बस्ने अवस्था चलिआएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो सिक्युरिटीको व्यवस्थामा चाहिँ हामीले विशेष गरेर नेपाल सरकारद्वारा चाहिँ सशस्त्र प्रहरीको दरबन्दी खोलेर तथा सुरक्षाको व्यवस्था गर्न जरुरी देख्दछु। सिक्युरिटीको कुरामा चाहिँ यो पुलिस प्रशासन, अस्पतालको प्रशासनहरू नै मिलेर नै व्यवस्था गर्नुपर्ने, तथा यस्तो घटना घटेको खण्डमा एउटा ऱ्यापिड रेस्पोन्स टिम परिचालित गर्ने, जसले यो घटनाको बारेमा विस्तृत जानकारी 5-10 मिनटभित्रै बुझेर त्यो अवस्थालाई चाहिँ एउटा शान्तपूर्ण कसरी बनाउन सकिन्छ भन्ने कुरामा तत्पर भएर लाग्नुपर्ने एउटा ऱ्यापिड रेस्पोन्स टिम चाहिँ सुचारू गर्नुपर्ने, यो पनि कमी देख्दछु। विशेष गरेर यो दुईटा ऱ्यापिड रेस्पोन्स टिम लागू भएको खण्डमा तथा नेपाल सरकारद्वारा सशस्त्र प्रहरीको दरबन्दी खोलेर सुरक्षाको प्रत्याभूति दिन सकेको खण्डमा चाहिँ यो सिक्युरिटीको समस्या चाहिँ सल्भ हुन सक्ने म देख्दछु। डक्टर सुनिमा, यहाँको टेक के छ? यो सेक्युरिटी पोलिसिजहरू के एज अ स्टाफ तपाईँहरूले बिफोर ह्यान्ड पाउनुपर्ने थियो कि थिएन, कि अहिले मात्रै त्यो कुराहरू यहाँको मनमा अथवा यहाँको अरू कोवर्कर्सहरूको, कलिग्सहरूको मनमा आएको हो कि एज अ डक्टर? सिक्युरिटीको कुरा भन्नुपर्दा यसो इन जेनरल हेर्दाखेरि होइन, नेपालमा अब यसो बाहिर गएर हेर्दाखेरि डिपार्टमेन्ट स्टोर, पबमा चाहिँ हस्पिटलभन्दा बढी सिक्युरिटी देखिन्छ क्या। हामीले चाहिँ हस्पिटलमा पुलिस खोइ भन्नु खोज्नुपर्छ होइन, अब बरु बाहिरतिर अलिकता बढी सिक्युरिटी हुन्छ जस्तो लाग्छ। जहाँनिर चाहिने त्यहाँ चाहिँ छैन। त्यो त हामीले डे 1 देखि नै भनेको हुन्छौँ होइन, किनभने यस्तो हातपात हुने घटना नेपालमा मात्रै होइन, संसारभरि देखिरहेको हामीले पढ्दा पढ्दै पनि यो हामीले भोगेकै कुराहरू हो कि। सो अहिले मात्रै होइन, हामीले त डे 1 देखिको नै यो सिक्युरिटीको कुरा चाहिँ हामीले गरेकै हो, तर छैन, केही पनि छैन हामीलाई। डाक्टर प्रयासले भने जस्तै केही भयो भने पनि त्यहाँनिर भएको गार्डदारहरू मुखदर्शी भएर हेरिराख्नुहुन्छ, केही पनि गर्नुहुन्न होइन। हामीले माग्नुपर्ने कुरा पनि होइन जस्तो लाग्छ कि, यो त एउटा यतिकै पनि यो त प्रोभाइड गर्नुपर्ने कुरा हो जस्तो लाग्छ, मागिराख्नुपर्ने कुरा नै होइन नि। सो अब फेरि पोलिसिसकै कुरा गर्छु म, यो इन टर्म्स अफ सेक्युरिटी पोलिसिसको कुरा गर्छु डक्टरहरूलाई दिने फेसिलिटिजको मामलामा होइन। बिकज हस्पिटल पोलिसिज जब बन्छ, हस्पिटल पोलिसिज चाहिँ सायद हाम्रो गभर्मेन्ट लेभलबाटै आएको एउटा प्रोटोकल हुन्छ जस अन्तर्गत चाहिँ त्यो पोलिसिजहरू बन्छ। सो यहाँहरूले अलिकति गभर्मेन्ट लेभलमा चाहिँ यहाँहरूलाई के छ फेसिलिटिज इन टर्म्स अफ सेक्युरिटी भन्ने कुरामा अलिकति अझै यहाँहरूले ठोसलाज गर्नुभएको छ कि छैन, द्याट इफ योर हस्पिटल इज एक्चुली प्रोभाइडिङ यु वाट एभर द सिस्टम डिमान्ड्स? यो अस्पतालको सिक्युरिटीको खण्डमा नेपाल सरकारद्वारा चाहिँ यस्तो अस्तव्यस्त सिचुएसन क्रिएट भएको खण्डमा चाहिँ सशस्त्र प्रहरीहरू खटाइएर केही घण्टा केही समयको लागि मात्रै सिचुएसन कन्ट्रोलमा ल्याउने कार्य भइरहेको छ।
तर दरबन्दीकै रूपमा त्यहाँ 24 घण्टा परिचालित हुने गरी चाहिँ यस्तो व्यवस्था चाहिँ छैन, अहिलेसम्म लागू भएको छैन। ओके, सो भनेपछि त्यो गभर्मेन्ट लेभलदेखि नै त्यो सेक्युरिटीको कुरा आएको छैन। अर्को मैले सेक्युरिटीको कुरा गर्दाखेरि चाहिँ जस्तै यहाँहरूले चाहिँ अब डेफिनेटली सेक्युरिटी गार्ड अथवा इन टर्म्स अफ ह्युमन प्रेजेन्सको सेक्युरिटीको कुरा गर्नुभयो। मैले चाहिँ फेसिलिटिजको हिसाबले अरू कुरा पनि गर्न खोज्छु। जस्तै यहाँहरूलाई चाहिँ हातपात भयो भने चाहिँ जुन डक्टरहरूमा हातपात भयो भने एक्स्ट्रा अलिकति हुन्छ नि, जस्तै हामीले यदि पुलिसमा हातपात भयो भने चाहिँ अर्कै किसिमको एउटा हुन्छ नि स्ट्रिक्ट बिहेभियर देख्छौँ नि त होइन, फ्रम द पुलिसेस साइड। सो डक्टरहरूलाई हातपात भयो भने यो हुन्छ, अथवा डक्टरलाई इन्जुरी भयो भने यो हुन्छ। सो त्यो हिसाबको कुनै यहाँहरूलाई फेसिलिटिज छ कि छैन? हजुर, यो विशेष गरेर अहिले यो कोभिड-19 को जुन स्वास्थ्य ऐन आएको छ त्यसमा लिखित अनुसार चाहिँ गम्भीर उत्तेजना र रिसको आवेगमा कुटपिट गरी कुनै पनि डक्टरलाई मानहानि गरेको खण्डमा रु 20,000 देखि 2 वर्षसम्म जेल सजायको प्रावधान चाहिँ छ। किनकि जसरी एउटा ड्युटीमा खटिएको एउटा पुलिस इन्सपेक्टरलाई कसैले हातपात गरेको खण्डमा सजाय हुन्छ, त्यसै गरी एउटा वर्दी लगाएको, एउटा व्हाइट कोट लगाएको डक्टरमाथि हातपात गरेको खण्डमा पनि यो यस्तो प्रचलन छ। त्योभन्दा अगाडि चाहिँ यस्तो खासै यस्तो नन बेलेबल अफेन्सहरूको यो मागहरू हामीले पहिला पनि उठाएका थियौँ, तर यिनीहरू कार्यान्वयन चाहिँ भएको छैन। भनेपछि कोभिड-19 को जुन यो वेभ आयो त्यसपछि चाहिँ यहाँहरूको लागि भनेर एउटा किसिमको रुल चाहिँ बनाइयो, जस अन्तर्गत चाहिँ व्हाइट कोट लाउने कुनै डक्टरमाथि हामीले हातपात गऱ्यौँ भने चाहिँ आवेगमा आएर 20,000 हजुर हजुर भन्नुहोस् न। वर्दीवाला पुलिस सरह नै कारवाही हुने त्यस्तो प्रचलन भनिएको छ। सो रिसेन्टमा जुन यहाँले अघि मलाई घटना भन्नुभयो यो पनि त्यसै अन्तर्गत परेन त? यसमा त्यो एउटा यो त्यसै अन्तर्गत पर्छ। सो त्यही पनि हामीले त्यो किसिमको एउटा ऱ्यापिड हुन्छ नि इन्भेस्टिगेसन चाहिँ देखेनौँ। हामीले विशेष गरेर यो घटना भएको पश्चात हामीले चाहिँ बिरामी पक्षहरू जब आवेशमा आउनुभयो, कुटपिटको मानहानि गर्ने जुन घटना घट्यो त्यसपछि हामीले चाहिँ फरेन्सिक डक्टर्सहरूको टिम गठन गरेर लासको परीक्षण गरी एक्सपर्ट एनालाइसिस भए पश्चात चाहिँ मृतकले पनि न्याय पाउने तथा डक्टरको गल्ती भएको खण्डमा डक्टरको पनि गल्ती देखिने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो माग गरेका थियौँ। तर हाम्रो खण्डमा हामीले केही गल्ती नभएर यो माग गर्ने क्रममा उहाँहरूले चाहिँ आफ्नै खुसीमा आफ्नै जबरजस्तीमा चाहिँ मृत लासलाई लग्नु भएको हो। त्यो कारणले गर्दा यो कुरामा चाहिँ न्याय हुन सकेन। डक्टर सुनिमाले अघि मेन्सन गर्नुभएको नै उहाँहरूले चाहिँ पोस्टमार्टम गर्न पनि मान्नु भएन। भनेपछि यो हिसाबले हामीलाई इन्भेस्टिगेसन गर्न फर्दर इन्भेस्टिगेसन गर्न पनि अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्यो यसो हेर्दाखेरि। सो डक्टर सुनिमालाई मैले सोध्न चाहेँ यहाँहरूले मिडियाबाट चाहिँ कुन किसिमको सपोर्ट पाउनुभयो यो कुरामा? मिडियाबाट चाहिँ सपोर्ट राम्रै नै छ। त्यस्तो भन्नुपर्दाखेरि डिफ्रेन्ट मिडियाजबाट हाम्रो कलेजमै आउनु भएको थियो। उहाँहरूले पनि अब सबै कुरा सोधेर होइन के कस्तो भइरहेको छ भनेर त्यही अनुसारले हाम्रो रिपोर्टिङहरू चाहिँ गरिदिइराख्नु नै भएको छ। अब कमेन्ट अब मिडियाको सपोर्ट चाहिँ राम्रै छ होइन। कमेन्ट हेर्दाखेरि चाहिँ कुनै कमेन्ट चाहिँ एकदम राम्रो सपोर्टिभ नै छ, कमेन्ट हेर्दाखेरि चाहिँ अलिकता हजुर म चाहिँ फिडब्याकतिर नै लाग्दै थिएँ बिस्तारै। मैले मिडिया सपोर्ट अब जस्तै लिडिङ मिडिया हाउसेसबाट आएको छ कि छैन यहाँलाई सपोर्ट बा हाम्रो? किनभने पहिला पनि यस्तो घटनाहरू हुँदाखेरि देयर वर सो मेनी मिडियाज होइन, सबै त होइन, मोस्ट अफ देम उनीहरूले चाहिँ एकदम नेगेटिभ पोर्ट्रेट गरेरै डक्टरको न्युज निकाल्थ्यो कि। हजुर हजुर मान्छेले पढ्ने त न्युज हो नि त, मान्छे त एभ्री ठाउँ घटना भएको ठाउँमा जान सक्दैन नि त होइन। उहाँहरूले पनि बुझेर विचार गरेर लेख्नुपर्ने हो जस्तो लाग्छ। लेख्नु भएन ठिकै छ, कसैले नराम्रो भन्दैमा कोही नराम्रो हुने त होइन होइन। जे होस् हरेकचोटिको रिपोर्टमा पहिला हेर्दाखेरि चाहिँ डक्टरको लापरवाहीले बिरामी गयो यताउति भनेर आउँथ्यो। अहिले चाहिँ मिडियाको सपोर्ट राम्रै छ हामीलाई। मिडियाको सपोर्ट राम्रै छ तर कमेन्टहरू सायद नगरिकन यो एकदमै यो जर्नलिजम के त्यो नन इन्भेस्टिगेटिभ जर्नलिजमतिर लाग्नु भएको छ धेरै जस्तो पहिला चाहिँ। अहिले त्यस्तो देखिएको छैन। जे फिडब्याक चाहिँ मान्छेहरूको त्यस्तै हो।
म फिडब्याकतर्फ लाग्दै नै थिएँ, तर यहाँले समअप गरिदिइहाल्नुभयो होइन। सो अब अलिकति म चाहिँ अब यहाँले पनि भन्नुभयो जसरी हामी चाहिँ विशेष गरी पत्र पत्रिका पढ्छौँ र पत्रिका पढ्ने क्रममा चाहिँ मैले केही महिना यता एउटा एकदमै क्रुसियल एकदमै नराम्रो केसको चाहिँ सामाजिक सञ्जालमा फैलिएको थियो भनौँ न, एउटा सानो बच्चासँग सम्बन्धित थियो त्यो एउटा केस, र त्यसमा चाहिँ डक्टर एकदम केयरलेस भएको भन्ने कुरा चाहिँ एकदम मजाले विस्तृत रूपमा लेखिएको थियो। यस्ता थुप्रै केसहरू छन् जहाँनिर चाहिँ हामीले पढ्दाखेरि है, मैले अब दुवैतिरबाट एकदमै जजमेन्टल नभइकन हुन्छ नि, अब कसैको साइड नलिकन निष्पक्ष भएर बोल्दाखेरि चाहिँ हामीले पढ्दाखेरि चाहिँ डक्टर केही गल्ती हो भन्ने कुराको हिसाबले पढेको छौँ नि त होइन। यहाँहरूले जब त्यस्तो केसहरू देख्नुहुन्छ, यहाँहरूले कुन किसिमले त्यो कुरालाई पर्सिभ गर्नुहुन्छ सुन्निमाजी? अब यस्तो हुन्छ, यसमा चाहिँ म अलिकता अहिलेको प्रेजेन्ट सिचुएसनमा म तपाईँहरूलाई अलिकता सानो हाम्रो ब्याकग्राउन्ड भन्छु है। डक्टर भनेको चाहिँ डक्टर्स आर नट बोर्न के त, डक्टर्स आर मेड होइन। हामी भनेको जन्मिने बित्तिकै डक्टर भएर आएको होइन नि। हामीले त पहिला यत्रो दुःख गर्नु पर्यो एमबिबिएसमा नाम निकाल्नलाई। 11-12 पढ्दाखेरि मान्छेको कति पुति हुन्छ भन्ने कुरा होइन, हाम्रो चोइस पनि होइन। ल डक्टर बन्ने, ठुलो मान्छे बन्ने भन्ने कुरा मात्रै हो, सुनेको हुन्छ के नै होला डक्टर भनेर। एकदमै गाह्रो गरेर एन्ट्रान्स एक्जाम दिएर गइन्छ, अथवा बाहिरै गएर पढ्नेहरूलाई पनि गाह्रो नै छ, सजिलो छैन डक्टरमा एन्ट्रान्स मात्रै कि एमबिबिएस गर्दाखेरि होइन। त्यसपछि 5 इयर्सको एकदमै डिफिकल्ट जर्नी हाम्रो। त्यसपछि हाम्रो त्यसमा पनि एभ्री डे एक्जाम है, दिनकै हामीले भनौँ न अहिलेसम्म त कति किताबहरू पढ्यो त्यो थाहा भएन। त्यसपछि 5 वर्षको त्यस्तो दुःख गरिसकेपछि बल्ल तल्ल फाइनल एक्जाम पास गर्छ कसैले, कसैले त्यो पनि गर्दैन। गरिसकेपछि बल्ल हाम्रो इन्टर्नसिपमा हामीले आफ्नो नामको अगाडि डक्टर लेख्न पाउँछौँ होइन। त्यसपछि त्यति गरिसकेपछि हामीले यहाँ नेपाल मेडिकल काउन्सिलको अथवा जुनसुकै देशमा पनि आफ्नो आफ्नो मेडिकल काउन्सिलको हामीले एन्ट्रान्स दिनु पर्यो, त्यो पास हुनु पर्यो। त्यो भनेको पनि इट्स नट अ जोक है, त्यो बच्चाको एक्जाम दिएको जस्तो पनि होइन होइन। सबैजना पास पनि हुँदैन। तपाईँहरूले सुन्नु भएको छ होला, 80% डक्टर, 100मा 40% फेल, कस्तो कस्तो डक्टर छ भनेर उहाँहरूले पत्र पत्रिकामा आइरहेकै हुन्छ होइन। त्यति गरिसकेपछि हामीले एनएमसीको एक्जाम दिएर बल्ल तल्ल सबै कुरा भइसकेपछि केही क्यापेबिलिटी होला नि होइन, केही दक्षता होला र त त्यहाँसम्म पुग्यो भन्ने हुन्छ। त्यसपछि इन्टर्नसिप गर्दाखेरि पनि एकदम धेरै कमेन्टहरू सुनिन्छ कि सिकारू डक्टर यताउति भनेर हामीलाई भनिरहेकै हुन्छ होइन। ठिकै छ, त्यो पनि इन्टर्नसिप भयो। इन्टर्नसिप सकिसकेपछि जुन पोस्ट ग्रेजुएसनको जुन सिट हुन्छ त्यो भनेको अब नेपालमा कति मिनिमम एकचोटिमा 3-4 हजार डक्टरहरूले एक्जाम दिनुहुन्छ पिजी इन्ट्रान्सको होइन। त्यसमा हाम्रो सिट भनेको म्याक्सिमम 200 to 300 र 500 सिट होला है। 500 सिटमा हाम्रो 1000 एकदमै दक्ष डक्टरहरू भए तापनि सिट त 500 जनाले पाउँछ होइन। त्यो भनेको त्यो 500 जना नराम्रो भनेको होइन नि त। हामीसँग छैन, हामीसँग सिट नै छैन गर्ने के। त्यसमा एकदमै गाह्रो गरेर हामी छिरेको हुन्छौँ। त्यसमा पनि हाम्रो कस्तो हुन्छ भने पोस्ट ग्रेजुएसनमा छिरिसकेपछिको हाम्रो डेलीको प्रेजेन्टेसन, डेलीको ड्युटी होइन। हाम्रो नर्मल अहिले कोभिड होइन, त्योभन्दा अगाडि पनि 36 आवर्सको ड्युटी हुन्छ। 36 आवर्सको ड्युटीमा हामीले खाना भन्ने कुरा थाहा हुँदैन, हामीलाई पानी भन्ने कुरा थाहा हुँदैन होइन। त्यति गर्यो, भोकै बस्यो, भोलिपल्ट ओपिडी नहेरिकन जान मिल्दैन। डक्टरले गाली गर्यो, डक्टरले करायो, डक्टरले लापरवाही गर्यो भन्छ। 48 घन्टा त्यो भन्ने मान्छेहरू मसँग आएर उहाँहरूले मसँगै उभिएर खाली पेटमा मैले गरा जसरी काम गरोस् होइन। त्यसपछि डक्टरले कतिको लापरवाही गर्छ र त्यो कतिको त्यो अलिकता झर्क्यो भनेर डक्टर यस्तो यस्तो भनेर जुन कमेन्ट आइरहेको छ त्यो कुरामा अलिकता त्यसपछि म भन्छु कि उहाँहरूलाई होइन, बिरामी मैले 2 दिन खाना नखाएर नसुतेर हेरेको, भोलिपल्ट ओपिडीको फर्स्ट पेसेन्ट र 100 पेसेन्ट मेरो एउटै हुँदैन नि त। मेरो मान्छेको एउटा के भन्ने अब त्यो एउटा हजुर त्यो कुराहरू मान्छेले बुझ्दैन। अब डक्टरले लापरवाही गर्यो भनेर चाहिँ हजुरले भनेर अथवा मैले डक्टरले लापरवाही गर्यो भनेर त्यो हुने कुरा होइन। लेख्न त म पनि जे पनि लेखिदिन्छु होइन, तर प्रुभ हुनु पर्यो नि। जब डक्टरले लापरवाही गर्यो भन्छ त्यतिखेर किन पेसेन्ट पार्टीहरू मेडिकल लिगली जानु खोज्नुहुन्न? किन तुरुन्तै माथि प्रशासनमा गएर त्यहाँनिर पैसाको डिलिङ हुन्छ होइन। हस्पिटललाई आफ्नो इज्जत बचाउनु परेछ, डक्टरलाई परेको छैन। हामी त भन्छौँ आउनुहोस्, हाम्रो गल्ती हो भने प्रुभ गर्नुहोस्, हामीलाई पनि लगेर राख्नुहोस् कानुनको अगाडि होइन। उहाँहरूले गर्नुहुन्न। उहाँहरू तुरुन्तै केही हुने बित्तिकै डक्टरको लापरवाही गर्यो, 15-20 जना मान्छे ल्यायो, तोडफोड गर्यो, त्यसपछि सुरु हुन्छ बार्गेनिङ त्यहाँनिर। यो एकदमै भइरहेको कुरा हो कि। यसले गर्दाखेरि पनि मलाई लाग्छ डक्टरहरूको अलिकता यो एकदमै यो रेपुटेसनै अलिकता कस्तो कस्तो भएको छ क्या। अब मैले 1950 देखिको अहिले 2020 सम्मको तपाईँले डेटा हेर्दाखेरि
डेथ रेटमा कतिको डिक्रिज छ त। पहिलाको मान्छेहरूलाई हस्पिटल जानुपर्छ भन्ने एउटा के भन्ने त्यो एउटा कन्सेप्ट थिएन, त्यो एउटा त्यो शिक्षा नै थिएन कि। पहिला आरे घाटमा मान्छे मर्थ्यो, अहिले हस्पिटलमा आएर मान्छे मर्छ भन्ने कुराहरू पनि सुनेको छ हामीले होइन। त्यो भनेको हामीले पहिला आरे घाटमा मान्छे मर्थ्यो, किन मर्थ्यो? बिरामी अस्पताल आउँदैन थियो, उसले राम्रो ट्रिटमेन्ट पाउँदैन थियो, त्यही भएर बिरामी घरमा के भएर बिरामीको अब के रोगै पत्ता लाग्दैन थियो, मान्छे मर्थ्यो। अहिले बिरामी अस्पताल आउँछ 1000 जनामा। अहिले हामीले मैले यसो अलिक त्यस्तो धेरै डिटेल स्टडी नगरे पनि मैले अलिकता डेटाहरू हेर्दाखेरि 1950 मा डेथ रेट 28% थियो क्या। पर 1000 1000 मान्छेमा 28 जना मर्थ्यो भने अहिले जम्मा 6 जना मरेछ। त्यो 6 जना पनि के भन्छ भन्दाखेरि डक्टरको लापरवाहीले मर्यो भन्ने कुरा भएको छ कि। किन मैले नै गर्दाखेरि पनि कति धेरै पेसेन्टहरू होइन। अब एउटा इक्जाम्पल मात्रै दिन्छु। एकजना बच्चा हुनुहुन्थ्यो 13 इयर्सको मेल पेसेन्ट हुनुहुन्थ्यो। उहाँ चाहिँ हाम्रोमा आउँदाखेरि एकदमै सिजर भन्छ नि, त्यो छारे रोग भन्छ नि, त्यस्तो लिएर आउनु भएको थियो। कहिलेदेखिको हो भन्दाखेरि 5 वर्षदेखिको बच्चाले टिबी छ, उसको बाबा पनि टिबी भएर एक्सपायर भएको। तर हामीले 5 वर्षदेखि झाँक्रीका लगिरहेको थियौँ। झाँक्रीले अब सक्दिनँ मैले जवाब दिएँ है डक्टरका लिएर जानुहोस् भनेपछि उहाँले डक्टर हस्पिटल लिएर आउनुहुन्छ। लिएर आउँदाखेरि के हुन्छ, के गर्ने? बिग्रिसकेको कुराले हामीले कसरी बनाउने? हामी भगवान् त होइन नि होइन। त्यस्तो बेलामा आएर बिरामी हस्पिटलमा आएर एक्सपायर हुँदाखेरि डक्टरले मार्यो भनेर तोडफोड भएको पनि हामीले देखेको छौँ होइन। सो डक्टरको लापरवाही भनेर बोलेर भएन कि, कसैले लेखेर भएन कि, प्रुभ हुनु पर्यो कि होइन। प्रुभ भएर पनि हामीले अब यस्तो कुरा गर्यो भने त्यतिखेर हामीले बोल्ने ठाउँ हुन्छ होइन। लेख्न त लेख्छ सबैले, तर प्रपर इन्भेस्टिगेसन गयो, डक्टरको लापरवाही प्रुभ भएको छ, हामीले त्यो न्युज त हामीले पढेको छैनौँ नि अहिलेसम्म। सो खालि हामीले चाहिँ सायद वान साइडेड स्टोरिज चाहिँ पढिरहेको छौँ। विशेष गरी अझ सामाजिक सञ्जाल अभाइलेबल भएदेखिको सामाजिक सञ्जालमा झन् सजिलो भएको छ। सबैजनालाई एउटा स्टेटस सजिलो भएको छ, एउटा डक्टरको नाम लेखिदिने, एउटा इन्सिडेन्ट लेखिदिने, अनि त्यसलाई फैलाइदिने। हजुर। त्यसको चाहिँ यहाँले भन्नु खोज्नु भएको त्यसको सोल्युसन भनेको चाहिँ लिगल्ली जानुहोस् भन्न खोज्नु भएको। हजुर, किनभने डक्टर भनेको नै त्यो मान्छेले अलिकति आफ्नै अलिकति कमन सेन्सले बुझ्नुपर्ने हो कि। हामीले पढेको मान्छे मार्नलाई त होइन नि, हामीले त मान्छेलाई बताउन पढेको हो नि होइन त। त्यस्तो उहाँहरूलाई लाग्छ कि ओहो नेपालको डक्टर त एकदमै असक्षम छ, ट्रिटमेन्टै गर्न सक्दैन भने दे सुड नट बी कमिङ टु हस्पिटल्स के। बारम्बार एउटा हस्पिटलमा बिरामी लिएर आउने, बारम्बार भर्ना हो भन्दाखेरि नमान्ने, बारम्बार यो औषधि खाऊ भन्दाखेरि नखाने, घर जाने, बिरामीलाई झनै बिरामी बनाउने, गाह्रो भइसकेपछि हस्पिटलमा लिएर आउने। कहिले कस्तो गर्छन् भने उनीहरू फार्मेसीमा जान्छन्, फार्मेसीले एउटा औषधि लेखिदिन्छ। म गाइनी अप्समा छु होइन, मैले देखेको छु त्यो मेडिकल टर्मिनेसन अफ प्रेग्नेन्सी भनेर उनीहरूले भिडियो एक्सरे नगरिकन बच्चा अबोर्ट गर्नलाई औषधि खान्छ। तर त्यतिखेर कस्तो भएर आउँछ, अनि औषधि खायो बच्चा गयो भन्छ कि त एकदमै धेरै ब्लिडिङ लिएर आउँछ। अब शरीरमा रगतै सकाएर आइसकेपछि गर्ने के होइन, हार्ट फेलियर भएर आइसकेको हुन्छ कहिलेकाहीँ अब नर्मल पाठेघरभन्दा बाहिर बच्चा बसेकोलाई बच्चा फाल्ने औषधि खाएर त्यसले के काम गरोस् होइन। रप्चर एक्टोपिक लिएर आउँछ, पाठेघरभित्रको ट्युबहरू फुटिसकेपछि, ओभरीहरूको त्यो थरीमा भित्र फुटिसकेपछि त्यो फुटेको भित्रको जमिसकेको रगतलाई बिरामी एकदम अन्तिम स्टेजमा ल्याएर बचाइदियो भन्छ। हामीले कसरी बचाउने? टाइममा ल्याउनु पर्यो, भनेको मान्नु पर्यो। जो पाए त्यहीलाई गएर धामी झाँक्रीका जानु भएन, जो पाए त्यही फार्मेसिस्टसँग औषधि लिएर खानु भएन। बारम्बार भन्छौँ हामी, गर्दैन। तर अस्पतालमा आयो बिरामी मर्यो, डक्टरले मार्यो, डक्टर ज्यान मारा, डक्टर हत्यारा भन्ने कुराहरू मात्रै छ क्या यहाँनिर। डेफिनेटली यहाँले जब भनिरहनु भएको छ नि हामीले यति पढेको छौँ यति अप्ठ्यारो पर्छ भन्दाखेरि मेरो आफ्नै दिदी पनि डक्टर हुनुहुन्छ। उहाँले चाहिँ अहिले एमडीको लागि प्रिपेयर गरिरहनु भएको छ। एन्ड आई नो द नम्बर अफ बुक्स द्याट सी स्टडी। उहाँले कति बुक पढ्नु भएको छ भन्ने कुरा चाहिँ आधी बुक मात्रै लिएर आउनुभयो। उहाँले बङ्गलादेश पढ्नु भएको थियो, आधी बुक मात्रै लिएर आएको छु भनेर भन्नुभयो। एउटा पुरै भित्ता भरिसक्यो त्यो बुक। अब त्यो यत्रो पढेकै हो त भनेर सोद्धाखेरि मैले यो सबै बुक पढेको हो भनेर भन्नुहुन्छ। अनि त्यही भएर पनि सायद म एकदमै इमोसनली बुझ्छु पनि यो कुरा, यहाँले यति वर्ष हामीले यसरी पढ्छौँ भन्ने कुरो। तर अब लेट्स किप द्याट इमोसनल साइड असाइड होइन। जुन यहाँले भन्नुभयो हामीले थ्योरिज पढ्छौँ र थ्योरिज अनुसार चाहिँ हामीले पेसेन्टको हेरचाह गर्छौँ भन्न खोज्नु भएको होला यहाँले। जुन चाहिँ सायद पेसेन्ट पार्टीले आफ्नै बडीलाई केयरलेस गरेर आउनुहुन्छ र त्यसपछि इट गोज आउट अफ द थ्योरिज द्याट यु स्टडिड ओर आउट अफ योर ह्यान्ड टु सेभ द पेसेन्ट। यो एकदमै एक्जाम्पलहरू पनि त्यस्तै हुन्छ क्या। जस्तै 2 दिनदेखि गाह्रो भइरहेको थियो, अब लास्ट स्टेजमा आएर बिरामी रेस्पिरेटरी फेलियर भइसकेपछि आउँछ होइन, एकदम क्रोनिक एल्कोहोलिक होइन, पुरै लिभरै एकदमै
गएर कहिलेकाहीँ एकदम त्यो भनौँ न त्यो यतिसम्म बिग्रिसकेको हुन्छ कि वी कान्ट डु एनिथिङ के। जस्तै अब ब्लिडिङ भयो, शरीरमा रगतै सबै सकाएर सेतो भएर आइरहेको हुन्छ होइन, गर्न सक्ने जति त हामी गर्छौँ होइन। हाम्रो मेडिकल नेग्लिजेन्स भन्ने कुरा यस्तोसम्म सेन्सिटिभ इस्यु हो कि 10 वर्षमा हामीले के पढ्यौँ त्यसको एक लाइन बिर्सेर हामीले ट्रिटमेन्ट गर्न पाएन भने द्याट इज अल्सो मेडिकल नेग्लिजेन्स के। त्यो कुराहरू मान्छेले बुझेको छैन कि होइन। मेडिकल नेग्लिजेन्स भनेको एकदमै एकदमै सेन्सिटिभ इस्यु। हामीलाई डक्टरहरूले आफूले पढेको कुरा 10 वर्षमा 1200वटा बुक पढेपछि लाइन बाई लाइन त कसैले याद हुँदैन नि, तर त्यो लाइन बिर्सन हामीले पाउँदैनौँ। किताब पल्टाएर हुन्छ कि कसरी हुन्छ, हामीले त्यो खोलेर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ होइन। त्यति नगरेमा चाहिँ हामीलाई पनि सजाय हुन्छ होइन। हाम्रो जुन हाम्रो रेजिस्टरबाट नाम काटिने, नाम काटिसकेपछि 2 इयर्ससम्म हामीले रिरेजिस्टर गर्न मिल्दैन। यदि 2 इयर्ससम्म रिरेजिस्टर गर्न 2 इयर्स पछि हामीले जुन रिरेजिस्टर गर्छौँ नि, हामीले एप्लिकेसन दिँदा त्यो एप्लिकेसन अप्रुभ भएन भने फेरि पनि हामीले 12 महिनासम्म के पनि गर्न मिल्दैन। कहिलेकाहीँ प्रोफेसनल डेथ सेन्टेन्स भन्ने हुन्छ जुन चाहिँ हाम्रो मेडिकल रेजिस्टरबाट हाम्रो नाम पर्मनेन्टली डिलिटेड। 10 वर्ष 20 वर्ष 40 वर्ष नै किन हामीले काम नगरेको, प्रोफेसनल डेथ सेन्टेन्स भयो भने वी कान्ट प्र्याक्टिस एनिमोर भन्ने कुरा पनि हुन्छ। त्यो कुराहरू चाहिँ बुझ्नुहुन्न क्या उहाँहरूले। हजुर, भनेपछि लिगल्ली गयौँ भने चाहिँ हामीले सायद एक झापबाट हानेर निकालेको रिस्कभन्दा बढी इफेक्ट पर्न सक्छ इफ द डक्टर हेज एक्चुअली बिन केयरलेस इन द केस होइन। यस एक्ज्याक्टली हो। भनेपछि लिगल्ली जानु इज अलवेज अ बेटर अप्सन। आवेगमा आएर कुटपिट गर्नु होइन, झगडा गर्नु अथवा त्यहाँनिर हस्पिटलमा सिन क्रिएट गर्नु भनेको चाहिँ त्योभन्दा बढी इफेक्टिभ लिगल्ली जाँदा चाहिँ हामीले बढी हार्म गर्न सक्छौँ सायद एउटा डक्टरलाई भन्नाले। बढी लिगल्ली गयो भने हामीले अहिलेसम्मको यदि हामी रङ प्रुफ भयो भने अहिलेसम्मको यो सबै जति मेहनत छ सबै नै जान्छ। सो हामीहरू चाहिँ कस्तो भन्दाखेरि एभ्री टाइम पेसेन्टलाई ट्रिट गर्दाखेरि एउटा औषधि लेख्दाखेरि हामीले कसरी सोच्नुपर्ने हुन्छ कि मैले सोचेर हुँदैन, मैले मेरो सिनियरसँग कन्सल्ट गर्छु, उहाँले आफ्नो सिनियरसँग कन्सल्ट गर्नुहुन्छ। त्यो भनेको एकदमै एउटा चेन अफ कमान्ड हुन्छ हाम्रो, जहाँनिर हामीले एकजनाको डिसिजनमा हुँदैन होइन। सो यो सबै हामीले गर्ने कुरा पनि होइन कि। जस्तै तपाईँले मलाई क्लेम गर्नुभयो उहाँ डक्टरले गर्दाखेरि मेरो बिरामी मऱ्यो भने हामीले गरेर मेरो साथीले आएर त्यो कुराहरू जस्टिफाई गर्ने होइन कि। एउटा हाम्रो टिम हुन्छ, एकदम दक्ष टिम हुन्छ। नेपाल मेडिकल काउन्सिलको एकदमै सिनियर हाम्रो डक्टर्सहरूकै टिम हुन्छ, फोरेन्सिक एक्सपर्टदेखि लिएर सबै कुरा हुन्छ। उहाँहरूले आएर डिसाइड गर्ने हो नि त होइन। त्यो भनेको त्यो पेसेन्ट जो पेसेन्ट एक्सपायर भयो उहाँको पेसेन्ट पार्टीले अथवा उनीहरूले ल्याएको त्यो भुलले हामीलाई डिसाइड गर्ने होइन नि त। त्यो कुराहरू चाहिँ एकदमै बुझ्न जरुरी छ, तर यो बुझाउन चाहिँ एकदमै गाह्रो जस्तो लाग्छ यो नेपालमा चाहिँ। हजुर, डु यु थिङ्क अब व्हाइल यु आर सेइङ दिस, अब यहाँले भनिरहनु भएको छ नि यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर अहिले मलाई बुझाइरहनु भएको छ, यहाँहरूले सायद आफ्नो काउन्सिलिङको मोडालिटी चेन्ज गरेर पनि ट्राई गर्नुभएको छ कि यो कुरा? किनभने नेपालमा सबैजना शिक्षित हुनुहुन्छ भन्ने छैन, सबैजनाले चाहिँ अस्पताल अथवा डक्टर यो हिसाबले हिँड्नुहुन्छ चल्नुहुन्छ। उहाँहरूको चाहिँ यो किसिमको एउटा प्रोसिजर छ, यो किसिमको चाहिँ उहाँहरूले स्टेप बाई स्टेप जानुहुन्छ भन्ने कुरा सायद उहाँहरूले नबुझ्नु भएको हो कि सायद तपाईँहरूले आफ्नो काउन्सिलिङको मोडालिटीलाई चेन्ज गर्नेतिर चाहिँ कहिले फोकस गर्नु भएको छ? यस्तो हुन्छ, अब काउन्सिलिङको मोडालिटी भन्दाखेरि हामीले हस्पिटलमा आउने हरेक पेसेन्टलाई सुरुमा जुन बेला हामीसँग फर्स्ट इन्टरेक्सन विथ पेसेन्ट जतिखेर हाम्रो हुन्छ होइन, त्यतिखेर हामीले पेसेन्टलाई हामीले एकदम क्लियरली भनेको हुन्छौँ कि होइन, तपाईँको बिरामीलाई यस्तो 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 भएको हो, हामी चाहिँ यो अनुसारले ट्रिटमेन्ट गर्छौँ होइन। तर हामीले सके जति गर्ने हो है, गर्दा गर्दै पनि यदि हामीले गर्न सक्दैनौँ अथवा केही गरी बिरामीलाई तलमाथि पर्छ, बिरामीको कहिलेकाहीँ जाने अवस्थामा पनि लिएर आएको हुन्छ होइन। तपाईँहरूले अब यो एउटा कन्सेन्ट हुन्छ, हाम्रो हरेक हस्पिटलमा एउटा कन्सेन्ट हुन्छ है। कन्सेन्टमा बिरामीले साइन गर्दैन भने हामीले बिरामी छुन पाइएन हो। सो यसो गरौँ, तपाईँहरू जिम्मा लिनुपर्ने पनि हुनसक्छ है तपाईँहरूको। किनभने म तपाईँसँग यहाँ बोलिरहेको छु, अहिले मलाई के हुन्छ आई कान्ट ग्यारेन्टी नि होइन र। म यहाँ बोल्दा बोल्दै मऱ्यो भने मेरो जिम्मा कसले लिने? सो बिरामीले पनि त आफ्नो बिरामीको आफ्नो मान्छेको जिम्मा त लिनु पर्यो नि हो। त्यो कन्सेन्ट एउटा साइन गर भन्दाखेरि उहाँहरू गर्न मान्नुहुन्न होइन। अनि उहाँहरू के एक्सपेक्ट गर्नुहुन्छ भन्दाखेरि चाहिँ सबै जिम्मेवारी डक्टरले नै लियोस्, केही बिरामीलाई होस् डक्टरले नै कुटाइ खाओस् होइन, डक्टरलाई नै कुटौँ, त्यसपछि त्यही डक्टरलाई बेइज्जत गरौँ, त्यही जाउँ एडमिनिस्ट्रेसनमा फेरि बार्गेनिङ गरौँ। आजकल त एकदम फ्यासन भएको छ यो बार्गेनिङ गर्ने पैसाको, एभ्री टाइम त भइरहेकै छ होइन। सो काउन्सिलिङमा हामीले मैले अर्काकोलाई त म भन्न सक्दिनँ होइन, मैले देखेको र मैले गरेकोमा चाहिँ आई डोन्ट थिङ्क होइन
हामीले काउन्सिलिङमा केही पनि कमी गरेर कुरा गर्छौँ जस्तो चाहिँ लाग्दैन के दे नो एभ्रिथिङ किन थाहा नहुनु जो मान्छेले फेसबुकमा 10वटा कमेन्ट गर्न सक्छ त्यसलाई थाहा हुँदैन होला त यहाँको नियम कानुनहरू के कस्तो छ डक्टरको लागि भनेर डेफिनेटली डक्टर सुनिमाले आफै भनिहाल्नुभयो यो मेरो पर्सनल ओपिनियन हो भनेर म चाहिँ यता डक्टर प्रयासका आउन चाहे यही कुरामा डु यु थिङ्क किनभने धेरैजनालाई थाहा छैन द्याट पहिला अब सायद इन्टर्नली हेर्नुहुन्छ होला होइन इन्टर्नबाट पास भएर उहाँले एउटा सेकेन्ड इयर रेजिडेन्ट गरिरहेको डक्टरलाई सोध्नुहुन्छ होला त्यसपछि अथवा फर्स्ट इयर गरिरहेको अथवा सेकेन्ड इयर गरेकोलाई सोध्नुहुन्छ त्यसपछि उहाँ चाहिँ आफ्नो सिनियरका जानुहुन्छ जसले चाहिँ फेरि फर्दर रिसर्च गर्नुहुन्छ एउटा प्रोसेस छ जुन चाहिँ सायद हाम्रो पेसेन्टलाई थाहा नहुन पनि सक्छ होइन यहाँले चाहिँ हेभ यु एभर थट द्याट सायद हामीले मोडालिटी अफ काउन्सिलिङ एउटा जुन इफेक्टिभ कम्युनिकेसन छ त्यसमा चाहिँ के चेन्जेस ल्याउन सक्छौँ कि भन्ने कुरामा चाहिँ यहाँहरूको मनमा कहिले आयो डक्टर प्रयास विशेष गरेर यो जुन काउन्सिलिङ गर्ने कुरा छ यो काउन्सिलिङ गर्ने कुरामा चाहिँ जस्तै हामीले सपोज अमेरिका युकेमा प्ल्याब अमेरिकामा युएसएमएल एक्जाम दिँदाखेरि एउटा काउन्सिलिङसँग सम्बन्धी मात्रै विशेष गरेर छुट्टा परीक्षा हुन्छ जहाँ चाहिँ हामीले सपोज कोही बिरामी आएको खण्डमा चाहिँ कसरी बिरामीलाई ट्रिट गर्ने के चेन अफ कमान्ड्स फलो गर्ने आफैले डिसिजन लिने कि सिनियरलाई बोलाउने कि किताब खोलेर हेर्ने कि त्यस्तो कन्डिसन आएको बेलामा एउटा चेन अफ कमान्ड्स हुन्छ जुन हामीले पालना गर्नुपर्ने हुन्छ विशेष गरेर पाठ्य पुस्तकको जुन हाम्रो व्यवस्था छ अहिले यो चाहिँ हाम्रो पाठ्य पुस्तक एमबिबिएसमा कहिले पनि पढाइँदैन एक त यो प्र्याक्टिकल कुरा हो जुन हामीले व्यवहारिक रूपमा आफूले भोग्दै गएपछि सिनियर डक्टरहरूबाट अनुभव लिँदै गएपछि आफ्नो कार्यकुशलता बढ्दै जाने क्रममा यो अनुभव गर्दै हामीले आफ्नो जुन नरमपना हुन्छ राम्रो वचन बोल्ने हुन्छ बिरामीको पक्षलाई रोगको बारेमा विस्तृत रूपमा जानकारी गराउने हुन्छ तथा बिरामीको रोगको प्रोग्नोसिस कस्तो छ राम्रो नभएको खण्डमा बिरामीको ज्यानै जान सक्ने अवस्था छ कि छैन त्यो पहिले जानकारी गराउनु पर्ने अवस्था हुन्छ सबैजना व्यक्तिको आफ्नो पर्सनल व्यवहार गर्ने तरिका हुन्छ त्यसमा तलमाथि होला कसैको बोली नै सुनिँदाखेरि अलिकति रुखो होला कसैको नरम होला कोही मृद्धभाषी हुनुहुन्छ होला तर जुन काउन्सिलिङ गर्ने कुरा छ अनि जुन कन्सेन्ट लिनुपर्ने कुरा छ यो चाहिँ देशभरि नै एउटा नियम जस्तै छ के यो नियम विपरीत यो हाम्रो दायरामा रहेर नै हामीले काम गर्ने हुन्छौँ त्यसैले गर्दा यसमा चाहिँ खासै प्रब्लम नआउनु पर्ने हो किनकि काउन्सिलिङ गर्ने क्रममा जस्तै एकजना डक्टरले मात्र काउन्सिलिङ गर्दैन जस्तै डक्टर सुनिमाले भन्नुभयो अनुसार जस्तै यो पुरा टिम हुन्छ जस्तै एकजना डक्टरले काउन्सिलिङ गर्दा नबुझेको खण्डमा बिरामीलाई दोस्रो डक्टरले विस्तृत रूपमा काउन्सिलिङ गर्नुहुन्छ त्यसपछि अर्को सिनियर डक्टरको राउन्ड हुन्छ प्लस यो हामी डक्टरहरूको बारम्बार काउन्सिलिङ भइरहेको छ अनि काउन्सिलिङ पनि ल्याएको अवस्थामा मात्रै हुँदैन ल्याए पश्चात कुनै जाँचहरू इन्भेस्टिगेसनहरू पठाउने क्रममा इन्भेस्टिगेसनहरूको रिपोर्ट के कसरी आयो बिरामीको अवस्था खस्किरहेको अवस्था छ कि सुधार भइरहेको क्रम छ कि बिचमा पनि हामीले फ्रिक्वेन्टली काउन्सिलिङ गर्छौँ यो फ्रिक्वेन्टली काउन्सिलिङ गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ किनकि एकचोटि बिरामीलाई हेर्यो त्यसपछि किन फ्रिक्वेन्टली काउन्सिलिङ नगरेको खण्डमा चाहिँ त्यो जुन कम्युनिकेसन ग्याप हुन्छ कम्युनिकेसन ग्याप भएको खण्डमा चाहिँ बिरामीको भिजिटर पार्टीहरूले चाहिँ राम्ररी नबुझेको खण्डमा चाहिँ आवेशमा आउने यस्तो कार्यहरू चाहिँ हुने देखिन्छ काउन्सिलिङमा चाहिँ बारम्बार काउन्सिलिङ गर्नुपर्ने विशेष गरेर अझै डक्टरले पढेको भन्दा पनि काउन्सिलिङ बढी गर्न इम्पोर्टेन्ट छ किनकि सबै डक्टर पढेको भरमा मात्रै राम्रो हुन्छन् भन्ने हुँदैन पढाइ आफ्नो ठाउँमा छ आफ्नो ज्ञान हासिल गर्नु आफ्नो ठाउँमा छ तर काउन्सिलिङ इज भेरी इम्पोर्टेन्ट पार्ट सो काउन्सिलिङलाई चाहिँ एउटा विशेष च्याप्टर अथवा विशेष विषयकै रूपमा लिइन्छ भन्ने कुरा पनि मैले फेरि थाहा पाएँ विच इज भेरी न्यू टु मी एउटा कुरा चाहिँ मैले सोध्न चाहेँ धेरै ठाउँमा चाहिँ अब आफूले कम्प्लेन लिएर जाने एउटा ठाउँ हुन्छ कि एउटा लिगल बडी हुन्छ भनौँ न होइन धेरै थुप्रै पेसामा त्यो हुनसक्छ अब कुनै पेसामा छ छैन मलाई त्यस्तो साह्रो धेरै यसको बारेमा अनुभव अथवा ज्ञान चाहिँ भएन तर डक्टरहरूले चाहिँ आफ्नो कम्प्लेन्स लिएर जाने कुनै लिगल बडी छ हाम्रो देशमा जस्तै यो
डक्टरहरूलाई चाहिँ परीक्षण गर्ने नेपाल मेडिकल काउन्सिलले गर्नुहुन्छ। डक्टरहरूको कार्यकुशलता, डक्टरहरूले पढ्नु भएको, फ्रिक्वेन्ट रूपमा एक्जाम लिने तथा क्वालिटी कन्ट्रोलको कुरा हेर्ने, यो सबै चाहिँ नेपाल मेडिकल काउन्सिलको अन्तर्गत पर्दछ। तर डक्टरले कुटाइ खाएको खण्डमा कसले हेर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म यो कुनै पनि यस्तो लिगल बडी चाहिँ छैन। नेपालमा भएन, नेपालमा छैन भन्नुभयो यहाँले। यहाँले कुनै अरू देशहरू सुन्नु भएको छ जसको इक्जाम्पल यहाँले दिन सक्नुहुन्छ जहाँनिर चाहिँ एउटा लिगल बडी डक्टरको लागि भनेर मात्रै विशेष गरी छुट्याइएको छ? जस्तै यो कुरामा मैले एउटा कुरा एड गर्न चाहेँ। जस्तै यो हाम्रो स्वास्थ्य जुन ऐन छ नि, यो स्वास्थ्य ऐन अन्तर्गत पर्ने कुरा हो। तर अहिले वर्तमानमा चाहिँ के भएको छ भने यो स्वास्थ्य ऐनलाई हटाउनु नहुने कुरालाई चाहिँ स्वास्थ्य ऐनलाई चाहिँ हटाएर निजामती ऐनसँग चाहिँ गाभिने प्रयास हुँदैछ। यो हुँदा चाहिँ यो देशमा एकदमै ठुलो दुर्घटना घट्ने म देख्दछु। किनकि स्वास्थ्य क्षेत्र भनेको आफ्नै एउटा छुट्टै क्षेत्र हो। यसमा कुनै पनि अरू जो स्वास्थ्यसँग सम्बन्धित चिकित्सकहरू तथा अन्य स्वास्थ्य कर्मीहरू बाहेक अरू व्यक्तिहरूलाई चाहिँ यसको राम्रो ज्ञान नभएको खण्डमा चाहिँ यो स्वास्थ्य ऐन राम्ररी आउँदैन देशमा। त्यसै गर्दा स्वास्थ्य ऐन हटाएर यसलाई निजामती ऐनको रूपमै यो गाभिँदाखेरि चाहिँ यो कुराहरू प्रश्न नहुने देख्दछु। यो चाहिँ स्वास्थ्य ऐन अन्तर्गत नै आउनुपर्ने देख्दछु म चाहिँ। अनि अर्को अब जस्तै यो समस्याहरू चाहिँ किन आइपर्छ भन्दा जस्तो स्वास्थ्यको क्षेत्रमा देशको उच्च पदमा रहनु हुने पदाधिकारीहरू जस्तो स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिवहरू, उहाँहरू सबै चिकित्सक हुनुहुन्न। चिकित्सक तथा स्वास्थ्य कर्मीबाटै नियुक्त हुनुभएको खण्डमा चाहिँ यो धेरै समस्याहरूको समाधान हुने हुँदछ। अर्को अब जस्तै मैले अर्को कुरा राख्न खोजेँ, जस्तै स्यालेरीको कुरा पनि छ। यो स्यालेरीको कुरामा चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ पढाइको लागि लगानी गरेको खर्च 5 वर्षभित्रै उठ्नुपर्ने जुन नियम कानुन अनुसार व्यवस्था जाने हो भने अरू सबै पेसामा चाहिँ अब जस्तै इन्जिनियरिङको म एउटा इक्जाम्पल दिन चाहन्छु। पढ्ने बेलामा 12-15 लाख जति खर्च हुन्छ, तर उहाँहरूको जुन स्यालेरी छ त्यो अनुसारमा चाहिँ 5 वर्षभित्र नै स्यालेरी जुन लगानी गरेको छ त्यो उठ्ने चलन छ। तर नेपालको खण्डमा चाहिँ डाक्टरहरूको पढाइ एकदमै महँगो छ। जस्तै 50 लाख तिरेर एकजना डक्टरले एमबिबिएस पढ्नुहुन्छ भने अब त्यही अनुसारमा चाहिँ राज्य पक्षले सरकारवालाले चाहिँ त्यही अनुसारमा व्यवस्था गरिदिनु पर्ने हुन्छ। अब त्यही अनुसारमा एउटा 8औं तहको एउटा मेडिकल अधिकृत लेभलको डाक्टर साहबको कम्तीमा 84,000 स्यालेरी मासिक भयो भने मात्रै त्यो 50 लाख उठ्ने हुन्छ 5 वर्षमा। तर हाम्रो एकदमै न्यूनतम स्यालेरी 35,000 मात्रै छ। त्यसैले गर्दा अझै प्राइभेट लेभलमा अझै कम छ, 27,000 जति मात्रै छ। त्यसैले गर्दाखेरि यो मापदण्ड अनुसार चाहिँ फेल खायो जुन हाम्रो सरकार चाहिँ। त्यसैले गर्दाखेरि अब कि त अरू पेसामा पनि अरू पेसा जस्तै जुन स्यालेरी भुक्तानी हुने, स्यालेरी आउने कुरा तथा लगानी गर्न लाग्ने खर्चको कि त धेरै ठुलो ग्याप हुनु भएन, कि त त्यही अनुसारमा पारिश्रमिकको पनि वृद्धि हुन जरुरी छ। अनि अहिले जस्तै सरकारले एक अस्पताल एक चिकित्सकको जुन यो व्यवधान ल्याएको छ यो चाहिँ सान्दर्भिक देखिँदैन। किनकि अब जस्तै अहिलेको परिप्रेक्ष्यमा जुन हाम्रो कन्सल्टेन्ट डाक्टर साहबहरू मास्टर्स गरिसक्नु भएको डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब एउटा डाक्टरले 2टा कति ठाउँमा 3टा हस्पिटल पनि हेरिराख्नु पर्ने त्यस्तो छ। यदि एउटा अस्पतालमा एउटा चिकित्सकले मात्रै हेर्ने हो भने 35,000 स्यालेरीले त आफ्नो बालबच्चाहरूलाई हेर्न पुग्दैन, कदापि पनि पुग्दैन। त्यो कारणले गर्दा 2टा-3टा हस्पिटलमा काम गर्नुपर्ने, अहोरात्र खटिनुपर्ने, धेरै जिम्मेवारी वहन गर्नुपर्ने त्यस्तो देखिएको छ। त्यसैले गर्दाखेरि एक अस्पताल एक चिकित्सक, एउटा हस्पिटलमा एउटा मात्रै चिकित्सक काम गर्ने हो भने चाहिँ त्यही अनुसार चिकित्सकको पारिश्रमिक पनि वृद्धि हुनुपर्ने देखिन्छ, ताकि एउटा अस्पतालबाट नै त्यो पारिश्रमिक आयो भने डाक्टरहरू धेरै अस्पतालमा काम गर्नु नपर्ने तथा यो डिसेन्ट्रलाइजेसन हुने कुरा पनि सरकारले ध्यान दिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो जुन नियम कानुन अनुसारमा अहिलेसम्म पनि लागू भएको छैन। यो मागहरू स्यालेरीको वृद्धि हुनुपर्ने मागहरू धेरै वर्षदेखि उठेको कुरा हो। जस्तै अर्को यो स्पेसियलाइजेसन सिट्सहरूको कुरामा गर्दाखेरि चाहिँ
वर्षमा वर्षेनु एमबिबिएस पढ्ने डाक्टर साहबहरू नेपालभरिमै 1200-1300 जना तथा विदेशको सुद्धा गरेर अझै 400-500 जना थप्नु भएर 1600-1700 जना जति हुनुहुन्छ। तर जुन मास्टर्सको लेभलको लागि सिट्सहरू हुन्छ त्यही एमबिबिएस पास गर्नुभएको 1600 जना डाक्टरहरूमध्ये जम्मा 400 वटा जति मात्र सिट हुन्छ। भन्न खोजेको 1/4ले मात्र स्पेसलाइजेसन गर्न पाउनुहुन्छ। यो खण्डमा चाहिँ बाँकी 1200 जना जति डाक्टर साहबहरू चाहिँ आफूले मास्टर्स गर्न पाउनुहुन्न। त्यो कारणले गर्दाखेरि पनि यहाँ धेरैजना डाक्टर्सहरूले चाहिँ कार्य गर्न पाउनुहुन्न विशेष गरेर। अनि त्यही अनुसारमा पारिश्रमिकको पनि कमी हुन्छ। अनि एक डाक्टरले आफ्नो मास्टर्स पाएर विवाह गर्दाखेरि बालबच्चा हुर्काउँदाखेरि 38-40 वर्ष नै भइसकेको नै धेरै उदाहरणहरू छन् हाम्रो देशमा। त्यसले गर्दा यो कुरामा चाहिँ सरकारले गहन रूपमा ध्यान आकर्षण गरेर कि त डाक्टरहरूको, चिकित्सकहरूको तथा अन्य स्वास्थ्य कर्मीहरूको अन्य 8औं तहहरूको लेभलभन्दा बढी पारिश्रमिक दिनुपर्ने व्यवस्था मिलाउनु पर्यो, कि त अन्य पेसाहरू सरह जुन लगानी गर्नुपर्ने खण्डमा चाहिँ डाक्टरको पढाइ चाहिँ एकदम महँगो गर्नु भएन। दुईटा उपाय छ। ओके, यहाँले एकदमै डेप्थमा गएर सबै कुरा विस्तृत रूपमा भनिदिनु भयो, जुन कुराहरूलाई चाहिँ मैले मेरै आफ्नै घरमा पनि वरिपरि देखिरहेको छु होइन। यदि कसैको घरमा डाक्टर हुनुहुन्छ भने उहाँले यो कुरा मजाले बुझ्नुहुन्छ होला रिगार्डिङ द स्यालेरी, जुन यहाँले स्यालेरीको कुरा गर्नुभयो, अथवा एउटा डाक्टरको जीवन चाहिँ कति स्लो जान्छ, किनकि हाम्रो सरकारी तहमा 1600 डाक्टरमा 400 सिट छ भनेपछि 1/4ले पाउँदैन र अर्को वर्ष जब त्यो जाँच फेरि हुन्छ, एक्जाम फेरि हुन्छ, त्यो बेलामा बाँकी भएको 1200 र त्यसमा अझै थपिएको अरू डाक्टर्सहरू अझै थपिन्छ, जसले गर्दा कम्पिटिसन अझै बढ्दै जाला, अझै हुन्छ नि, अझै नम्बर अफ डाक्टर्सहरू बढ्दै जानु होला र सायद अर्को वर्ष 2000ले दिनु होला, त्यसमा 400 जनाले मात्रै सिट पाउनु होला, जसको कारणले सायद हामीले खोजे जति नम्बर अफ डक्टर्स पनि पाउँदैनौँ होला। हामीलाई जति डक्टरहरू चाहिएको छ, जति चिकित्सकहरू चाहिएको छ, सायद त्यो पनि पाउँदैनौँ होला। त्यसपछि त्यो सबै डक्टरलाई एज अ रिसोर्स, एज अ ह्युमन रिसोर्स चाहिँ नेपालभरि पनि फैलाउन सक्छौँ जस्तो मलाई लाग्दैन होइन, किनभने नेपालभरि पनि फैलिनु पर्ने हो। त्यसपछि यहाँले जुन एक हस्पिटल वान डक्टरको कुरा गर्नुभयो, आई डोन्ट सी द्याट भेरी पोसिबल, नट जस्ट बिकज अफ द स्यालेरी बट अल्सो बिकज अफ द अमाउन्ट अफ डक्टर्स द्याट वी मेक एभ्री इयर। त्यसले गर्दा पनि अलिक अप्ठ्यारो नै हुन्छ। यो कुरामा म अलिकति केही तथ्याङ्कहरू हजुर सामु पेश गर्न चाहन्छु। जस्तै अहिले नेपालमा चाहिँ 1724 पपुलेसन, जनसङ्ख्या बराबर एउटा डाक्टर छ। एउटा डाक्टरले चाहिँ 1724 जना बिरामी हेर्नुपर्ने हुन्छ। यो चाहिँ रेजिस्टर्ड डाक्टरको कुरा भयो। अनरेजिस्टर्ड डाक्टरलाई पनि यो गणनामा राख्ने हो भने 3 लाख, लगभग 3 करोड नेपाली जनसङ्ख्यामा लगभग 20,000 जना जति चिकित्सक भएको खण्डमा नि एकजना डाक्टरले, एकजना चिकित्सकले चाहिँ 1500 जना बिरामीलाई हेर्नुपर्ने हुन्छ। जस्तै अब यो खण्डमा जस्तो अहिले कोभिडको यस्तो महामारीमा हातपात भएको खण्डमा, यस्तो कुटाइ खाने खण्डमा धेरैजना डाक्टरहरू निरुत्साहित भएर विदेश गमन गर्ने क्रम जारी हुन्छ, स्टार्ट हुन्छ। यस्तो भएको खण्डमा जस्तो अमेरिकाले अहिले धेरैजना डाक्टरहरू बाहिरबाट आओस् भनेर लगभग भिसाहरू फ्री गरिदिएको छ। यस्तो क्रममा यदि सबै डाक्टरहरू विदेशिएको खण्डमा चाहिँ सपोज 10 जना मात्रै डाक्टर विदेशिएको खण्डमा एकजना डाक्टरले 75 अरू बढी बिरामी हेर्नुपर्ने तथ्याङ्क छ। त्यसैले गर्दाखेरि एकदमै कम हो यो एकजना डाक्टरले 1724 जना बिरामी हेर्नु भनेको। दिस इज नट जोक र यो पोसिबल पनि छैन। र यो दक्ष जनशक्तिको मात्रामा यो मान्छेले जनमानसमा यसको इम्पोर्टेन्स नबुझेको कारणले गर्दा यो घटनाहरू घटेको छ। यदि सबैजना बिरामीको अभिभावकहरू तथा भिजिटर पार्टीहरू, पेसेन्ट पार्टीहरूले 1724 जना डाक्टर बिरामीलाई एकजना डाक्टरले हेर्छन् है भन्ने कुराको जानकारी भयो, तथा 1000 जना यो जुन जनसङ्ख्याको बराबरमा हाम्रो देशमा एउटा बेड, हस्पिटल बेड पनि हुँदैन, 0.9% मात्रै बेड हुन्छ। 1000 जना बिरामी भएको खण्डमा जम्मा 0.9%ले बेड पाउँछन्। भन्न खोजेको 1500-1600 जना बिरामी मध्ये एकजनाले मात्रै बेड पाउँछन्। यो खण्डमा यदि यो कोभिडको बेलामा यदि अहिले जस्तै एउटा उदाहरण दिन चाहन्छु, हिजोको मितिबाट 1,0971 वटा पिसिआर टेस्ट भएको छ, जुन चाहिँ जसमध्ये 3,762 वटा केस चाहिँ पोजिटिभ आएको छ।
हाम्रो 3 करोड जनसङ्ख्यामा एकदमै न्यूनतम जम्मा 0.003% मात्र टेस्ट भएको छ। एकदमै न्यूनतम हो यो, 0.003% मात्र टेस्ट भएको छ। यदि अहिले मानौँ यही रेन्ज यही हिसाबलाई लिएर हामीले 3 करोड पपुलेसनमा पिसिआर टेस्ट भयो भन्ने यदि मान्छौँ भने अहिले 11,17,000 जना कोभिड पोजिटिभ पिसिआर पोजिटिभ केसहरू हाम्रो सामु आउँछ। त्यो भनेको धेरै हो। त्यसले गर्दा यो केसमा चाहिँ सरकारले ध्यान दिन एकदम जरुरी छ। मेन पिपिई गाउनहरू हैन, सबै मास्कहरू यिनीहरू पूर्वाधारको तयारी गर्न जरुरी छ। समय समयमा डक्टर्स नर्सहरूको यो पिपिईहरूको ट्रेनिङहरू दिन जरुरी छ। सामग्रीहरूको व्यवस्था गर्न एकदमै जरुरी छ। क्वारेन्टाइनको व्यवस्था गर्न जरुरी छ। अहिले लकडाउनको बेलामा विशेष गरेर लकडाउनले चाहिँ यो कोभिडलाई ठिक गर्ने होइन कि, ताकि हामीलाई यो टाइम चाहिँ बाइ गर्नलाई हो, विशेष गरेर भाइरस ट्रान्समिसन नहोस् भनेर हो। तथा यो क्रममा चाहिँ धेरैभन्दा धेरै परीक्षण पिसिआर परीक्षण गरेर चाहिँ देशमा धेरै सर्भिलियन्स र कन्ट्याक्ट ट्रेसिङ गरेर हाम्रो देशको विभिन्न जिल्लालाई चाहिँ रेड जोन, ग्रिन जोन र येल्लो जोनमा ट्रायज गरेर छुट्याएर चाहिँ अब रेड जोनमा भएकोलाई चाहिँ कन्टिन्यू लकडाउन गरेर जब अलिकति हर्ड इम्युनिटी डेभलप हुन्छ त्यति बेलामा येल्लो जोनमा भएकोलाई अलिकति लकडाउन खुकुलो गर्ने, यसरी चरणबद्ध रूपमा चाहिँ यो ट्रायज गरेर सर्भिलान्स र कन्ट्याक्ट ट्रेसिङ गरेर जानु अगाडि देख्दछु। एकदमै इम्पोर्टेन्ट पोइन्टहरू निकाल्नुभयो कोभिड सम्बन्धी होइन। त्यसलाई म एकैछिन साइडमा राख्न चाहन्छु। आई लाइक टु गो ब्याक टु यहाँले जुन फर्स्टमा मलाई भन्नुभएको थियो, एक दुईवटा कुरा भन्नुभएको छ जुन चाहिँ हाम्रो नेपालमा रहेको ऐन सम्बन्धी रहेको छ। यहाँहरूलाई चाहिँ पहिला चाहिँ छुट्याइएको थियो भनेर डक्टर्सहरूको एउटा छुट्टै ऐन थियो भने अब नयाँमा चाहिँ यहाँहरूलाई गाभिन खोजिरहेको छ भन्ने कुरा गर्नु। यो चाहिँ नयाँ जस्तै हजुर पहिला चाहिँ स्वास्थ्य ऐन छुट्टै थियो अनि अहिले चाहिँ स्वास्थ्य ऐनलाई निजामती ऐनसँग नै गाभिएको अवस्था छ। जस्तै एक्जाम्पल म के दिन चाहन्छु भने यो खण्डमा चाहिँ जस्तै केमा असर पर्छ भन्दाखेरि WHO ले निर्धारित गरेको जस्तो स्वास्थ्य क्षेत्रमा दिनुपर्ने बजेट भनेको 9 देखि 10% हो, तर हाम्रो यो वर्ष जम्मा 6% आएको छ। यो भन्दा अगाडिको वर्षमा जम्मा 4.5% बजेट आएको थियो। यदि स्वास्थ्य ऐन छुट्टै लागू गरेर स्वास्थ्यमा खर्च गर्ने भए बजेट पनि बढ्थ्यो। तर यो निजामती ऐनसँग गाभिँदाखेरि चाहिँ स्वास्थ्यको क्षेत्रलाई चाहिँ खासै विशेष रूपमा चाहिँ प्राथमिकता दिएको देखिएन। मनुष्यले जीवनमा बाँचे पश्चात स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। तर यो कुरा चाहिँ हाम्रो सरोकारवाला नीति निर्माताहरूले चाहिँ यसलाई खासै प्राथमिकता दिएको देखिएको छैन। भनेपछि बजेटमा नै देखिन्छ। हजुर, सो त्यसले गर्दाखेरि चाहिँ बजेटमै असर पर्छ, जसले गर्दाखेरि हाम्रो हेल्थ फेसिलिटिजमा धेरै असर पर्न सक्छ भन्ने कुरा चाहिँ मैले यहाँबाट बुझ्छु। इन टर्म्स अफ बोथ डक्टर्स एन्ड पेसेन्ट हामीले जुन पाउँछौँ एज अ नर्मल पिपल, एज अ कमन पिपल हामीले जुन किसिमको फेसिलिटिजहरू पाउनु पर्ने हो त्यसमा पनि कमी आउन सक्छ यसले गर्दा। जस्तो म एउटा उदाहरण दिन चाहन्छु। पहिला जब एउटा किडनी फेल भएको पेसेन्टलाई डायलाइसिस गर्ने चलन थियो, सरकारले सर्टेन बजेट एलाउ गरेको हुन्छ पेसेन्टलाई, अनि त्यही अनुसारमा सर्टेन चोटि मात्रै डायलाइसिस गर्ने व्यवस्था हुन्छ। त्यो व्यवस्थामा अहिले कमी आएको छ धेरै ठाउँमा। तथा स्वास्थ्य परीक्षण गर्ने केसमा तथा स्वास्थ्यको लागि विभिन्न पक्षमा चाहिँ जुन उपचार गर्ने अस्पतालहरूको निर्माण गर्नुपर्ने क्रममा तथा सामग्रीहरू उपलब्ध गराउनु पर्ने क्रममा त्यसमा धेरै कमी आएको छ। जस्तै एउटा PHC लेभलमा पनि हुनुपर्ने जस्तो एसेन्सियल ड्रग्सहरू पनि नपुगेको अवस्था देखिएको छ। एउटा सामान्य प्यारासिटामोल, जीवनजल पनि नपुगेको अवस्था हो। अहिले हाम्रो देशमा हेर्ने क्रममा विभिन्न गाउँठाउँमा हेर्दाखेरि, गाउँपालिकामा हेर्दाखेरि अहिलेसम्म पनि यो पुग्न सकेको छैन। त्यसैले गर्दा यो स्वास्थ्य क्षेत्रलाई चाहिँ प्राथमिकता दिनुपर्ने कुरामा अझै कमी आएको छ। दिनानुदिन वर्षेनु अझै कमी भइरहेको छ। जस्तै यो पालि कोभिड भएको बेलामा त स्वास्थ्यलाई एकदमै प्राथमिकता दिएर यसमा लगानी हुने प्लस यो क्षेत्रमा बजेट अलिक बढी आउँथ्यो भन्ने हामीलाई आश थियो। तर हाम्रो WHO को प्रोटोकल अनुसार 10% जति पनि बजेट नआएको खण्डमा चाहिँ
देशमा चाहिँ स्वास्थ्यलाई चाहिँ अझै प्राथमिकता नदिएको अवस्था देखिन्छ। फेरि कस्तो पनि भइरहेछ भन्दाखेरि त्यो पनि भयो एउटा त होइन। अर्को चाहिँ अब यो कोभिडको बेलामा जस्तै अब इक्जाम्पल होइन हाम्रै हस्पिटलकै भनौँ न अथवा कुनै पनि प्राइभेट हस्पिटलहरूमा देख्दाखेरि डक्टरहरूलाई पनि अथवा जुनै पनि हेल्थ वर्करलाई अहिले चाहिँ कस्तो गरिरहेछ भन्दाखेरि फायर गरिदिने, फोर्स लिभमा बस भन्ने होइन, त्यस्तो पनि गरिरहेको छ। एकदमै नोबल प्रोफेसन भनेको छ। पेसेन्ट चाहिँ एकदम पिपिई लाएर आइराख्नुहुन्छ कोही कोही होइन। डक्टरहरूलाई चाहिँ एउटा N95 मास्क पनि हुँदैन, माग्दाखेरि तिमीहरू यो 15 दिन चलाऊ हामीसँग छैन, कहाँबाट दिने भन्दा पेसेन्टहरूलाई पनि केही पनि छैन र प्लस डक्टरहरूको लागि पनि केही पनि छैन कि एउटा एटलिस्ट उनीहरूले वी डोन्ट वान्ट एकदम पैसा भन्ने कुरा ठुलो कुरा पनि होइन, तर एटलिस्ट हामीलाई सिक्युरिटीको लागि हाम्रो सेफ्टीको लागि कमसेकम पिपिईहरू उहाँहरूले दिनुपर्ने हो। त्यो पनि छैन, पिपिई छैन, सर्जिकल ग्लोभ्स र सर्जिकल मास्क पनि कहिलेकाहीँ हामी पाउँदैनौँ कि। विदाउट मास्क विदाउट पिपिई हामीले पेसेन्ट हेरिराख्नु परेको छ अहिले। सो त्यो पनि अहिले बेसिक ह्युमन राइट भन्ने एउटा कुरा हुन्छ नि, जुन चाहिँ एउटा गभर्मेन्टको रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ आफ्नो जनताहरूको लागि होइन। त्यो बेसिक ह्युमन राइट भन्ने पनि छैन क्या यहाँ नेपालमा चाहिँ। त्यो एकदमै ठुलो कुरा के मागेको पनि होइन हामीले होइन। हामीलाई पनि प्रोटेक्सन देऊ जसले गर्दाखेरि हामी हाम्रो बिरामीलाई पनि राम्रोसँग हेर्न सकौँ भन्ने कुरा मात्रै हो। डाक्टर सुम्निमाले भन्नुभयो सर, म यो कुरामा अलिकति जोड्न चाहेँ। जस्तै विशेष गरेर यो हामी यो कोरोनाको महामारीमा यो युद्ध सर हामी लडेका हौँ। अनि यो खण्डमा चाहिँ जस्तो पिपिई भन्ने कुरा पनि यो रेगुलेट हुनुपर्छ सरकारी पक्षबाट। यो एकचोटि मात्र दिएर पुग्ने होइन, एक दिन हेऱ्यो भने भोलिपल्ट फेरि त्यो अर्को पिपिई चाहिने हुन्छ। यो कुराको चाहिँ वितरण राम्ररी भएको छैन। प्लस पिपिई नै स्ट्यान्डर्ड खालको भएन, जुन 3 लेयर पिपिई हुनुपर्ने हो त्यो पनि देशमा छैन। एउटा रेनकोट जस्तो पिपिई दिएको छ। त्यो कारणले गर्दाखेरि डक्टर नै आफू सुरक्षित भएन भने एउटा असुरक्षित डक्टरले झनै एकजना जस्तै एउटा डक्टरलाई सपोज कोरोना भाइरसले इन्फेक्सन गरेको खण्डमा चाहिँ 10-14 दिनसम्म यदि सिम्पटम देखिएन भने अनि पछि मात्र सिम्पटम देखिएको खण्डमा एउटा डक्टरले ओपिडीमा 150 जना डक्टर डेली हेरेको खण्डमा 14 दिनसम्म 150 को दरले हेरेको खण्डमा सबै बिरामीमा त्यो कोरोना सर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि डक्टर आफै नबचेको सुरक्षित नभएको खण्डमा चाहिँ डक्टर नै सोर्स अफ इन्फेक्सन हुने यहाँ देख्दछु। अनि विशेष गरेर हामी नै सोर्स अफ इन्फेक्सन भएर हामीले चाहिँ इन्फेक्ट नगरोस् हाम्रो बिरामीहरूलाई होइन। जस्तै अघि डाक्टर प्रयासले भनेको 1:1000 को रेसियो हेर्दाखेरि नै मैले एउटा डक्टरले 1000 जना पेसेन्ट हेरे पनि मैले त्यो 1000 जनाले इन्फेक्ट गर्छु, त्यो 1000 जनाले कतिजना इन्फेक्ट गर्छ भन्ने कुरा हामी त आई डोन्ट थिङ्क हामीले क्यालकुलेट पनि गर्न सकिन्छ भनेर कि। बेसिकली हाम्रो कोरोना भनेको त अब स्नोफ्लेक मोडल जस्तै मोडलमै जान्छ नि त होइन। 1बाट 2 जना, 2बाट 4, 4बाट 8, 8बाट 16। अनि जुन चाहिँ फर्स्टको क्यारियर नै यदि डक्टर हुनुभयो भने फर्स्टको इन्फेक्सन नै डक्टरले पास गर्नुभयो भने चाहिँ झन् धेरैजनालाई जान सक्छ, किनभने डक्टरले त धेरैजनालाई हेरिरहनु भएको छ विभिन्न रोगमा होइन, विभिन्न स्वास्थ्यका हेल्थ प्रब्लम्सहरूको लागि। तो अहिलेसम्म यहाँहरूले पिपी पाउनु नै नभएको, पाउँदै नपाएको कुरा गर्नुभएको हो कि यहाँहरूले पिपी पाउनु भएको छ तर चाहिने अमाउन्टमा नपाएको कुरा गर्नुभएको हो? यहाँ फ्रेङ्कली स्पिकिङ मैले त पिपी भनेको त रेनकोट जस्तो चाहिँ देखेको छु है। वाट एक्ज्याक्टली इज पिपी अब त्यो भिडियोहरूमा चाहिँ देखेको त त्यो पिपी चाहिँ हामीले पाएको चाहिँ छैन। मैले भने नि मास्क र ग्लोभ्सको लागि सेनिटाइजरको लागि त हामीले कराउनु पर्छ, चिच्याउनु पर्छ होइन। अब त्यो पिपी भनेको त के हो जस्तो छ हामीलाई अहिले। ओके, सो जुन यहाँले रेनकोट जस्तो पिपी भन्नुभयो, मैले आज मात्रै कति दिनपछि बाहिर निस्केँ, म निस्केको थिइनँ र मैले ट्राफिक पुलिसहरूलाई पनि त्यो पिपी जस्तो केही लगाएको चाहिँ देखेँ, रेनकोटै जस्तो लाग्यो मलाई पनि त्यो होइन। सो द्याट इज नट द स्ट्यान्डर्ड फर्मेट, त्यो चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्मेट होइन जुन हाम्रो सरकारले दिइरहनु भएको छ भन्न खोज्नु भएको यहाँले। इज द्याट द सेम? हजुर, अब त्यो हजुर। अनि मैले अर्को एउटा कुरा पनि जोड्न चाहेँ। जस्तै यो पिपी एक त सफिसियन्ट एमाउन्टमा छैन, एक त ओरिजिनल छैन, त्यसमा सफिसियन्ट एमाउन्टमा छैन। अनि भए तापनि
यो जुन दिएको छ डाक्टरहरूले भन्दा पनि बाहिरको मान्छेहरूले नै बढी प्रयोग गरेको देखिन्छ। जस्तै तपाईँले अस्पतालमा हेर्नुभयो भने मैले पेसेन्ट कमी हेर्दाखेरि पेसेन्टले चाहिँ पिपी लाएर आएको देख्छु कि उहाँहरू पुरै N95 मास्क अनि मुखसुक सबै छोपेर एकदम फेस सिल्ड लाएर सर्जिकल ग्लोभ्स लाएर आउनुहुन्छ अनि हामी चाहिँ खाली हातले एकदम बिरामी छुनु पर्ने हुन्छ अनि अब त्यस्तै हो। ओके, हजुर हजुर, डक्टर प्रयासले के भन्दै हुनुहुन्छ? अनि विशेष गरेर अर्को हाम्रो यो सरकारले विशेष ध्यानकरण दिनुपर्ने कुरामा चाहिँ कोभिड हस्पिटल खोल्न तथा प्राइभेट अस्पतालहरूलाई पनि कोभिड हस्पिटल समयमै डिक्लेयर गर्न एकदमै जरुरी छ। जस्तै एउटा बिरामी एउटा डाक्टर कहाँ आयो, जस्तै कोभिडको सिम्टम्सहरू रुगाखोकी ज्वरो आएको खण्डमा सास फेर्न गाह्रो छाती दुख्ने यो सबै सिम्टम्सहरू लिएर कोभिडको आशंका भएको खण्डमा बिरामी स्वतः कोभिड हस्पिटलमै जाने हुन्छ। तर कोभिड अस्पताल डिक्लेयर नगरेको खण्डमा व्यक्ति एउटा अस्पतालबाट अर्को अस्पताल अर्को अस्पतालबाट अर्को अस्पतालमा जाने क्रममा चाहिँ धेरै ठाउँमा चाहिँ भाइरसको ट्रान्समिसन चाहिँ ब्रेक हुन पाउँदैन, धेरैजनालाई फैलिने डर हुन्छ। त्यसैले गर्दा सरकारवालाले चाहिँ धेरैभन्दा धेरै अस्पताललाई पहिले नै ब्याकअपमा राखेर 3000वटा केस भयो भने यो हस्पिटल पनि इन्क्लुड गर्ने, 5000वटा केस भयो भने यो अर्को थप 3-4वटा हस्पिटल इन्क्लुड गर्ने भनेर प्राइभेट सेक्टरबाट पनि समयमै सुझाव तथा हेल्प लिन एकदमै जरुरी छ। नत्र यो भाइरसको ट्रान्समिसनको चेन हामीले ब्रेक गर्न असमर्थ हुन्छ। तर मैले आफूले बुझेको चाहिँ किनभने अलि अगाडि समयदेखि नै यो के भन्छ हस्पिटल प्राइभेट हस्पिटल्सहरूलाई पनि युज गर्ने कोरोना हस्पिटलको रूपमा भन्ने कुरा चाहिँ निस्केको थियो जस्तो लाग्छ। इफ आइ एम नट रङ, मैले पनि त्यो कुरामा अलिकति कता कता न्युजमा पढेको जस्तो मलाई लाग्छ। र त्यो बेला चाहिँ मलाई कस्तो लागेको थियो भन्दा त्यो बेला हाम्रो देशमा चाहिँ पहिलो लट हुन्छ नि टेस्ट किटको अथवा मेडिकल किटको चाहिँ पहिलो लट पनि आइसकेको थिएन होइन। हामी के अब तपाईँहरूलाई एज अ डक्टर होइन, एज डक्टर्स तपाईँहरूलाई हामीले सुरक्षाको सामग्री नदिकन, एउटा सरकारले सुरक्षाको सामग्री नदिकन अथवा तपाईँहरूको सेक्युरिटीको लागि जे जे चाहिने हो मेडिकल किट तपाईँहरू जुन चाहिन्छ कोरोनाको लागि त्यो सबै प्रोभाइड नगरिकन यो प्राइभेट हस्पिटल्सहरूलाई पनि अथवा सबै हस्पिटललाई चाहिँ कोरोना हस्पिटल भन्न सही हो त? इज द्याट राइट? सबै अस्पताललाई कोरोना अस्पतालको रूपमा डिक्लेयर नगरे तापनि अहिले एकदमै थोरै न्यून मात्रामा मात्रै 7वटा जति अस्पताललाई मात्रै कोरोना अस्पताल डिक्लेयर गरेको अवस्था छ। तर जुन रेटमा दिनानुदिन 100औं जना बिरामीहरू कोरोना संक्रमित हुने जुन क्रम जारी छ त्यही रूपमा जाने हो भने चाहिँ यो सरकारी अस्पतालका डाक्टर साहबहरू सरकारी अस्पतालले मात्र थेग्ने अवस्था हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो भइसक्नुभन्दा अगाडि नै पूर्ण रूपमा नै यो डाटाहरूलाई स्टडी गरेर कन्ट्याक्ट ट्रेसिङ गरेर पहिले नै केही प्राइभेट अस्पताललाई पनि यो कोरोना अस्पतालमा परिणत गर्न चाहिँ जरुरी देख्दछु। अर्को सरकारले ध्यानकर्षण गर्नुपर्ने कुरा चाहिँ यो जुन क्वारेन्टाइनमा राखेको मास क्वारेन्टाइनमा राखेको जुन व्यक्तिहरू हुन्छ विशेष गरेर तराई जहाँ गाउँ पक्षमा बोर्डरको क्षेत्रमा जुन हुनुहुन्छ क्वारेन्टाइन पनि एउटा भैँसीको गोठ त्यस्तोमा राखेको पनि धेरै भिडियोहरू आएको छ। क्वारेन्टाइनमा राख्ने बिरामीहरूलाई एउटा सफा सुग्घर एउटा हेल्दी वातावरण दिन सकिएन भने त्यसले झनै अरू रोगहरू पनि संक्रमित हुने कुरा पनि छ। त्यसै गर्दा यो कुरामा पनि हाम्रो सरकार तथा सरकारवालाहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने जरुरी छ। क्वारेन्टाइनको वातावरण पनि हेल्दी हुन एकदम जरुरी छ। तथा यहाँ अर्को कस्तो देखिएको छ भने क्वारेन्टाइन र आइसोलेसनलाई व्यक्तिहरूले एउटै रूपमा लिएका छन्। यदि कसैलाई कोरोना पोजिटिभ भएको देखेको खण्डमा त्यसलाई छुट्टै आइसोलेसनमा राख्नुपर्ने जरुरी देखिन्छ। तर यहाँ हाम्रो धेरै जसो बोर्डरमा चाहिँ कोरोना पोजिटिभ आएको पिसिआर पोजिटिभ आएको केसलाई पनि छुट्टै राखेर उपचार नगरिकन समूहमा नै राखेको कारणले गर्दा पनि अझै यो कोरोना फैलिएको अवस्था देखिन्छ। डेफिनेटली यो सबै कुराहरूमा चाहिँ सरकारले विशेष ध्यान आकर्षण गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ। म डाक्टर सुम्निमा तर्फ जान्छु। अब अझै एकताल यहाँले अघि नै चाहिँ अब हामीले 48 घन्टा ड्युटी गर्छौँ अथवा 36 घन्टा ड्युटी गर्छौँ भनेर भन्नुभयो होइन। यो भन्ने क्रममा चाहिँ मैले कस्तो पनि महसुस गरेँ भन्दाखेरि डु यु थिङ्क द ड्युटी आवर्स द्याट युआर अलटेड
यहाँलाई जुन ड्युटी आवर्स दिइएको छ त्यो ड्युटी आवर्समा चाहिँ अझै केही चेन्ज गर्न सकिन्छ अथवा डक्टरहरूलाई अलिक बढी पेलाइएको हो कि जस्तो लाग्छ कि यहाँलाई, कि यहाँको प्रोफेसनले नै त्यो पेला डिमान्ड गरेको हो अथवा एडमिनिस्ट्रेसनले नै त्यो ड्युटी राम्रोसँग डिस्ट्रिब्युट गर्न नसकेको हो, यहाँहरूसँग ह्युमन रिसोर्स कम भएको हो? वाट इज द रिजन द्याट यु वर्किङ फर 48 आवर्स or 36 आवर्स नन स्टप? अब यो कस्तो हुन्छ भन्दाखेरि जुन दिन हामी पोस्ट ग्रेजुएसनमा जुन दिन हामी काउन्सिलिङ सकिसकेपछि त्यो युनिभर्सिटीमा जुन काउन्सिलिङ हुन्छ नि त्यहाँनिर नै हामीलाई भनिएको हुन्छ कि ल तिमीहरूको ड्युटी चाहिँ मिनिमम 11 एउटा 1 महिनामा होइन ड्युटी आवर्स भनेको 36 आवर्स हुन्छ। अपार्ट फ्रम ओपिडिज और ओटी त्यो भन्न मिलेन होइन, 36 घन्टा ड्युटी मात्रै हो। अब त्यो कुरा त हामीहरूले भन्नुभन्दा पनि यो एकदम क्लियर कट अनएथिकल, एकदमै अनसाइन्टिफिक। अनि त्यसमाथि केही मिसाप भयो भने जिम्मेवारी को हुने होइन? एउटा मान्छेलाई खान पनि पाउँदैन, पानी खान पाउँदैन, खाना खान पाउँदैन, सुत्न पाउँदैन, रात दिन ड्युटी गराउँछ, भोलिपल्ट केही तल माथि पऱ्यो भने त्यसको जिम्मा कसले लिने होइन? त्यो कुराहरू चाहिँ अब एभ्रीवन नोज यो ठिक छैन भन्ने सबैलाई थाहा छ होइन, तर कसैले केही भन्न चाहिँ भन्दैन कि। सो यो त माथिबाटै आउनुपर्ने कुराहरू चाहिँ सिस्टमले गर्नुपर्ने काम हो होइन? जोसुकै होस् नर्मल मान्छेलाई 2-3 दिनसम्म ड्युटी त्यसरी गराएर कसरी सक्छ? मलाई आई डोन्ट थिङ्क डक्टर बाहेक अरू कोही होला जसले यसरी मरेर ड्युटी गर्छ होइन? सबै नर्मल कर्मचारीहरू 9 to 5 ड्युटी गर्छ, उनीहरू मजाले राति सुतिरहेको हुन्छ, त्यही पनि सरकारी कार्यालयमा जाँदाखेरि झर्किरहेको हुन्छ उनीहरू। 9 देखि 5 ड्युटी गर्नु पर्दाखेरि उनीहरूलाई एकदम रिस उठिरहेको हुन्छ। हामी 48 घन्टा ड्युटी गर्दाखेरि पनि अलिकति ठुलो चोरले बोल्दाखेरि डक्टरले यस्तो गर्यो उस्तो गर्यो भन्न त ठिकै छ, तर यो चाहिँ आई थिङ्क माथिबाटै चेन्ज हुनुपर्ने कुराहरू हो कि। यो चाहिँ अलिकति खै त कमन सेन्सै हो जस्तो लाग्छ मलाई त। एक्ज्याक्टली, मलाई पनि अहिले विशेष गरेर यो कोभिडको प्रसङ्गमा चाहिँ, यो अहिले कोभिडको महामारी फैलेको अवस्थामा चाहिँ हामी चिकित्सकहरूको दक्ष जनशक्तिको अभावकै कारणले गर्दाखेरि चाहिँ जस्तै एउटा ड्युटीमा सबै डक्टरहरूले ड्युटी गरेको खण्डमा चाहिँ सपोज कोरोनाको एउटा केस आएर पिसिआर पोजिटिभ आएर सबैजना क्वारेन्टाइन बस्नु परेको खण्डमा चाहिँ भोलिको दिनमा चाहिँ ड्युटी गर्न कोही पनि एभाइलेबल नहुने कारणले गर्दाखेरि चाहिँ हामीले यो 48 घन्टा 72 घन्टा कसैले 96 घन्टा ड्युटी गरेर अनि ड्युटी गरे पश्चात क्वारेन्टाइनमा बस्ने अनि त्यसपछि चाहिँ अर्को चिकित्सकहरूले आएर ड्युटी गर्ने, यो चाहिँ हाम्रो बाध्यता हो, अहिलेको सिचुएसनल बाध्यता। मान्छे पनि छैन नि त ड्युटी गर्नलाई होइन? हामीसँग 2 जनाको ठाउँमा 10 जना भइदिएको भए सायद 24 घन्टा गरेर पनि हामी क्वारेन्टाइनमा बस्न पाउँथ्यौँ होला नि त। यो अहिलेको सिचुएसनलाई चाहिँ मैले एकदम एक्सेप्सनमा राखिदिन्छु होइन। अब एक्सेप्सन हुनसक्छ, धेरैवटा एक्सेप्सन यहाँहरूले आफैले देख्नु भएको होला। 2 बजे राति कुनै पेसेन्टले चाहिँ पेसेन्टको केही इमर्जेन्सी केस आयो भने त्यसको लागि पनि यहाँहरू तयार बस्नुहुन्छ भन्ने कुरा त म बुझ्छु नै होइन। अब कहिलेकाहीँ यहाँको जो कोलिग हुनुहुन्छ उहाँले सायद नसक्नु होला, पेसेन्ट यहाँकै हुनु होला, त्यही भएर यहाँ कुद्दै पनि जानुहुन्छ होला, अथवा केही एक्सेप्सन केसहरू छ। तर मैले त रेगुलर ड्युटी पनि देखेको छु डक्टरहरूको। यस्तो मेडिकल अफिसर हुँदाखेरि 24 घन्टा खटाइन्छ एउटा हस्पिटलमा। मेडिकल अफिसर भनेको अब एमबिबिएससम्म मात्रै सकाएको होइन, त्यसपछि एमडी गरिसकेपछि सायद होला यहाँले भन्नुभएको 48 घन्टा। मेडिकल अफिसर हुँदाखेरि पनि मै मेडिकल अफिसर हुँदाखेरि म पार्टनर हस्पिटलमा काम गर्दाखेरि मैले 36 आवर्स ड्युटी नै गरे हो कि होइन? सो अलिकति एफिसियन्ट हुँदैन जस्तो लाग्छ कि त्यसरी डक्टरहरूलाई खटाउँदाखेरि। कोभिड त अब एक्सेप्सनै भयो, कोभिड त अहिले छ, पहिला त थिएन, यो 100औं वर्षदेखिको कोभिड त थिएन नि त होइन? अब मान्छेले एक दिन खान नपाउँदा एक दिन ढिला हुँदाखेरि के हुन्छ भन्ने कुराहरू चाहिँ एउटा नर्मल मान्छेले पनि बुझ्छ क्या त्यो कुराहरू चाहिँ। हजुर, आई डु थिङ्क द्याट इट्स भेरी इनह्युमन। किनभने अब यहाँले त 48 आवर्स म लगातार काम गर्छु भनेर भन्नुभयो। हाम्रो अहिले सामाजिक सञ्जालमा अथवा एकदम ठुल्ठुलो कम्पनीजहरूमा चाहिँ एउटा डिबेट चलिरहेको छ कि 40 आवर्स पर विक पुग्छ कि पुग्दैन, के अरे इज इट इनफ और नट, साइकोलोजिकल्ली यो राम्रो हो कि होइन भन्ने कुराको चाहिँ ठुलो डिबेट चलिरहेको बेलामा चाहिँ डक्टर जस्तो हुन्छ नि प्रेसर ह्यान्डल गर्नुपर्ने प्रोफेसन अथवा नोबल प्रोफेसनले चाहिँ रेगुलरली एकदम लगातार गरेर 48 आवर्स ड्युटी गर्नुहुन्छ भनेको चाहिँ अलिकति कता चित्त नबुझ्ने कुरा पनि हो। मलाई पनि चित्त नबुझेको हो।
सो यसको कारणहरू चाहिँ हामीसँग इनफ डक्टर्स नभएर हो जस्तो लाग्छ मलाई. व्हाट इज योर टेक अन दैट? इनफ डक्टर पनि नभएको हो. अब इनफ डक्टर नभएको हो भन्दा पनि अब यो खोइ के हो, यो माथिबाटै चलिआएको चलन जस्तो के जुनियर छ पेल्नुपर्छ सकिन्छ भने किन अब एउटा इन्स्टिट्युसनलाई कस्तो भइसक्यो भन्दाखेरि आई डोन्ट नो है, बिजनेस गर्न बसे जस्तो भइसक्यो कि. फर इक्जाम्पल एउटा मेडिकल कलेजमा रेजिडेन्ट छ भने मेडिकल अफिसर किन राख्ने, काम गरिहाल्छ नि रेजिडेन्टले. मेडिकल अफिसर राख्यो भने दे हेभ टु पे एक्स्ट्रा होइन, कति होस् 20,000 30,000 एउटालाई दिनु पर्यो भने पनि धेरै त दिँदैन उनीहरूले होइन. सो इन्टु 10 नै गरे भने पनि उनीहरूको त लस छ त्यहाँनिर. सो त्यस्तो पनि हो जस्तो लाग्छ कि हामीलाई चाहिँ. हाम्रो त अब यस्तो हुन्छ, अब अलरेडी हजुर अब हामी रेजिडेन्सी गरिरहेको मान्छे हामी त सकाउँला, भोलि हामी कन्सल्टेन्ट होला, हामीलाई यो कुराहरू हाम्रो कन्सर्नको विषय पनि होइन, तर भोलि पर्सि म भन्दा पछि आउनेले त यो दुःख नपाओस् भन्ने कुरा हो क्या हाम्रो चाहिँ. एकैछिन है, मेरो ल्यापटपमा चार्ज सकियो. I just plug in है. ओके सो एकदमै इम्पोर्टेन्ट टपिक थियो मलाई. ड्युटी आवर्सको चाहिँ एकदमै डिस्कसन गर्न मन थियो. धेरैजना हाम्रो लिसनर्सहरूलाई थाहा छ छैन, मेडिकल अफिसर्स भनेको चाहिँ एमबिबिएस सकाउनु भएको र रेजिडेन्ट भनेको चाहिँ इट्स पोस्ट एमबिबिएस इफ आइम नट रङ होइन. सो उहाँले चाहिँ त्यही कुरा गरिरहनु भएको छ. एमबिबिएस सकेर आउनेहरूलाई चाहिँ धेरै जस्तो जब दिइँदैन. यस, यो कुरा धेरैजनालाई थाहा छैन. एमबिबिएस सकेको व्यक्तिहरूलाई चाहिँ साँच्ची भन्नुपर्दाखेरि नेपालमा जब पाउन, एउटा राम्रो जब पाउन 25,000 प्लसको अथवा 30,000 प्लसको जब पाउन चाहिँ एकदमै गाह्रो छ, एकदमै गाह्रो छ. त्यसपछि अब उहाँहरूले जब पनि गर्नै पर्छ. त्यो जब नगरिकन उहाँहरूले एमडीको लागि अप्लाई पनि गर्न मिल्दैन होला सायद, इफ आइम नट रङ होइन. केही वैज्ञानिक तथ्यहरू अगाडि राख्न चाहन्छु. जस्तै हाम्रो यो लेबर एक्ट अनुसारमा हप्तामा एक दिन शनिबार जसरी बिदा पाउँछ, त्यो बाहेक अरू 6 दिन दिनको 8 घण्टा ड्युटी गर्ने क्रममा चाहिँ 8 6 48 48 घण्टा जुन ड्युटी गरिन्छ, त्यो प्लस एउटा 24 घण्टा एक्स्ट्रा ड्युटी गरेको, त्यो भन्दा बढी चाहिँ लेबर एक्ट अनुसारमा चाहिँ कुनै पनि कर्मचारीलाई जबरजस्ती काम गर्न दिनु हुँदैन. त्यो गरेको खण्डमा चाहिँ जुन सरोकारवालाहरू हुन्छ, आफ्नो कर्मचारीलाई पेल्ने हुनुहुन्छ, उहाँहरू कानुनको दायरामा पर्न जानुहुन्छ. त्यसैले गर्दा लेबर एक्ट अनुसारमा चाहिँ यो गर्न सकिँदैन. म केही उदाहरण दिन चाहन्छु. जस्तै 5-6 वर्ष अगाडि जब मैले मेडिकल अफिसर भएर काम गरेँ, त्यति बेलामा जुन इन्डिया जुन लकडाउनको अवस्था जुन थियो, त्यति बेलामा मैले अस्पतालमा प्राइभेट हस्पिटलमा मेडिकल अफिसरको अभाव भएको कारणले गर्दा कोही पनि ड्युटीमा नआएको खण्डमा 6 दिनसम्म पनि ड्युटी गरेको छु. 6 दिनसम्म पनि कोही अन्य मेडिकल अफिसर नआएर मैले हस्पिटलबाट रिजाइन गर्नु परेको अवस्था पनि छ. जस्तै यो त भयो हाम्रो काठमाडौँको अवस्था. जस्तै बाहिर अवस्थामा तपाईँले हेर्नुहुन्छ भने बाहिर कति दुर्गम क्षेत्रहरूमा, गाउँपालिकाहरूको क्षेत्रमा चाहिँ एउटा मेडिकल अफिसरले पुरा हस्पिटल धानिरहेको हुन्छ. त्यहाँ 24 आवर्स ड्युटी भन्ने पनि हुँदैन. जुन पनि बेला पेसेन्ट आयो हेर्नुपर्ने हुन्छ. कहिलेकाहीँ 5-6 दिनसम्म पनि सुत्न नपाउने अवस्था पनि हुन्छ. जसरी मैले दुर्गम क्षेत्रमा 1.5 वर्ष काम गरेँ, 10-12 दिनसम्म नसुतेको अवस्था पनि भएको छ. यो चाहिँ सम्बन्धित माथि नीति निर्माताहरूले नै यो वर्क डिभिजनलाई लिएर लेबर एक्टको थ्रुबाट अलिकति ध्यान आकर्षण गरेर नै यो कार्य विभाजन गर्न एकदम जरुरी देखिन्छ. अनि अर्को विशेष कारण चाहिँ यो धेरै जसो चाहिँ अब अहिले काठमाडौँमा देखिआएको चलन चाहिँ रेजिडेन्ट डक्टरहरू आफ्नै विद्यार्थी भएको कारणले गर्दाखेरि चाहिँ धेरै पेलाउने तथा मेडिकल अफिसर्स डक्टरहरू चाहिँ लाई चाहिँ कर्मचारी भएको कारणले गर्दाखेरि पारिश्रमिक दिनुपर्ने कारणले गर्दाखेरि पनि धेरै अस्पतालहरूमा चाहिँ रेजिडेन्टलाई नै पेल्ने चलन छ. अनि प्लस मेडिकल अफिसरहरूलाई पनि पेल्ने चलन छ. प्लस अर्को के पनि कारण हुन गएको छ यो डक्टर्सहरूको अभाव भन्दाखेरि मास्टर्स लेभलको तहको परीक्षा दिनलाई चाहिँ धेरैजना मेडिकल अफिसरहरू चाहिँ केही
6 महिना, कसैले 8 महिना, कसैले 9 महिना, कसैले 1 वर्षसम्म मात्रै काम गरेर चाहिँ घरमै बसेर अध्ययन गर्ने यस्तो चलनले गर्दाखेरि पनि डाक्टरहरूको अभाव हुन जान्छ। आई एग्री टु द्याट। तर अब पढेन भने त फेरि इक्जाम दिन नसकिएला होइन। 1600 जनाले अप्लाई गर्नुहुन्छ, 2000 जनाले अप्लाई गर्नुहुन्छ, त्यसमा सिट 400 छ भनेपछि त्यसको लागि कुन हिसाबले पढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ घरमै देखेको छु र धेरैजनालाई भन्न पनि चाहन्छु द्याट इट्स रियली टफ के त्यो हिसाबले पढिएन भने सायद नाम ननिकालिएला र 5-6 वर्ष गरिएको मेहनत चाहिँ अलिक अप्ठ्यारै हुन्छ, त्यो मेहनत चाहिँ पानीमा जाला भन्ने छ। अब अलिकति म एन्डतर्फ लाग्न चाहन्छु है। एउटा क्वेसन जुन म यहाँ दुवैजनालाई सोध्न चाहन्छु, यो अहिले यहाँहरूको प्रोटेस्ट सुरु हुनुभन्दा अगाडि अथवा भइरहने क्रममा पनि अहिले विश्वव्यापी चाहिँ कस्तो भइरहेछ भन्दाखेरि इन्डियामा मात्रै मैले पनि हेर्ने हो भने डक्टरहरूको लागि, मेडिकल हेल्थ वर्कर्सहरूको लागि, मेडिकल जतिजना पनि स्टाफहरू हुनुहुन्छ, जतिजना पनि हेल्थ फेसिलिटिजमा हेल्थ सेक्टरमा काम गरिरहनु भएको छ उहाँहरूको लागि भनेर चाहिँ हेलिकप्टरबाट फुल झारिएको थियो होइन। डिफ्रेन्ट ग्राफिटिजहरू बनिरहेको छ संसारभरि होइन। सुपर हिरो सँगसँगै अलाइन गरेर राखिएको छ डक्टर्सहरूलाई होइन, म चाहिँ त्यो देख्छु होइन। अनि हिजो अस्तिसम्म सायद नेपाली सामाजिक सञ्जालमा पनि डक्टर्स भनेको सुपर हिरो हो, डक्टर्सहरू भनेको सायद भगवान् थिएनन् तर डक्टर छन् भन्ने कुरा निक्लिरहेको थियो। त्यही ठाउँमा होइन, जब एकजना पेसेन्ट मर्छन् अथवा जुन किसिमको केस यहाँ भयो त्यो पनि एक ठाउँमा छ कि डु यु थिङ्क द्याट यो दुईवटा कुरा हेर्दाखेरि चाहिँ मलाई कस्तो महसुस हुन्छ भन्दा के हाम्रो नेपाली समाज चाहिँ अलिकति हिपोक्रेट भएको हो? डु यु थिङ्क द्याट पिपल आर एक्चुली not being able to decide what they really think about doctors? अलिकति हुन्छ नि देखाउनलाई मात्रै सुपर हिरोज भनेर भन्ने अथवा डक्टर भनेको भगवान हो भन्ने, अनि त्यसपछि व्यवहारमा चाहिँ अलिक अलग भएको जस्तो यहाँलाई लाग्छ कि लाग्दैन डक्टर सुम्निमा? त्यो त अब अहिलेकै इन्सिडेन्ट जुन अब हाम्रो हस्पिटलमै सिरिज अफ इभेन्टहरू जुन इन्सिडेन्टहरू भयो त्यसबाट क्लियरली एकदमै क्लियर छ क्या त्यो एज अ सोसाइटी चाहिँ वेयर अलरेडी फेल के त छैन। डक्टरहरू भन्ने हो तर आफ्नै घरको मान्छेले त कति कुराहरू बोलिरहेको हुन्छ होइन, सोसाइटीको के कुरा गर्नु होइन। कहिलेकाहीँ आफ्नै घरको मान्छेहरू पनि एडमिसन हुँदाखेरि डक्टरले यति दिन एडमिसन गरेर राखिदियो मलाई पैसा खानु, तर मान्छेले बुझ्न जरुरी छ कि हस्पिटलमा एडमिसन गरिसकेको, हस्पिटलमा भएको इन्भेस्टिगेसन, हस्पिटलमा भएको बेड चार्ज डक्टरले पाउँदैन होइन। त्यो भनेको हस्पिटलको कुरा हो। सो यहाँ त्यो पनि भइरहेछ। अब मान्छेहरूलाई एकदम महँगो भयो हस्पिटल, डक्टरहरूले चाहिँ पैसा खानुलाई यस्तो गरेको जस्तो लाग्छ कि उनीहरूलाई चाहिँ लाग्छ त्यस्तो होइन। कस्टकै कम्पेयर गर्दाखेरि पनि नेपालमा 300 रुपियाँमा हुने जुन एक्सरे एउटा चेस्ट एक्सरे, सिम्पल चेस्ट एक्सरे युएसमा गएर हेर्दाखेरि $375 छ कि होइन। त्यो कुराहरू उहाँहरूले बुझ्नुहुन्न। अब नबुझ्नु भएको कि नबुझेको हो कि अब बुझ्न नखोजेको थाहा भएन होइन। सो एज अ सोसाइटी चाहिँ आई थिङ्क उहाँहरूले के कसो गर्नुहुन्छ थाहा छैन होइन, तर त्यही हो सेफ्टी सिक्युरिटी वी आर फेल्ड एज अ सोसाइटी जस्तो लाग्छ है हामीलाई चाहिँ। म चाहिँ अब यसलाई यो 2-4 कुरा हजुर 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 यो 2-4 कुरा छ जसले गर्दा चाहिँ यो समस्या लामो समयसम्म विद्यमान हुने देख्दछु म। एउटा कुरा भनेको जस्तै अमेरिकाको कुरा गर्नुहुन्छ भने त्यहाँ हेल्थ इन्स्योरेन्स छ। गभर्मेन्टले पार्लियामेन्टले नै हरेक व्यक्तिको स्वास्थ्य सेवाको लागि चाहिँ एउटा पहिले इन्स्योरेन्स भएको हुन्छ। त्यो कारणले गर्दाखेरि एउटा बिरामीले आफै पैसाबाट आफ्नै खल्तीबाट खासै खर्च गर्नुपर्ने देखिँदैन। तर नेपालको तुलनामा चाहिँ नेपालमा चाहिँ हेल्थ इन्स्योरेन्स छैन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा बिरामीलाई चाहिँ धेरै महँगो पर्ने देखिन्छ। अनि जस्तै एउटा उदाहरण दिन्छु, यो जनचेतनाको पनि धेरै कमी छ। जस्तै मान्छेले एउटा हलमा गएर 750 रुपियाँको मुभी हेर्नु पर्यो भने मजाले केही पनि दुःख मान्दैन। त्यही 400-500 को परीक्षण गर्नु पर्यो, सिम्पल छातीको एक्सरे, पिसाबको जाँचहरू, रगतको केही सामान्य जाँचहरू, सुगरको जाँचहरू गर्नु परेको खण्डमा पनि मान्छेले धेरै महँगो भयो भन्ने गर्छन्। यो चाहिँ जनचेतनाको कमी भएर पनि हो। अर्को कुरा यो एउटा ग्याप छ। जस्तै कसैलाई बिरामी भएको खण्डमा चाहिँ डक्टरलाई देखाउनु पर्छ भन्ने जनचेतना छ, तर प्र्याक्टिकल रूपमा यो कार्यान्वयन भएको देखिँदैन। जस्तै सबभन्दा सुरुमा एउटा बिरामी भएको खण्डमा धेरै जस्तो 2-4 दिन घरमै बस्छन् ठिक होला भनेर,
त्यस पश्चात पहिलो डाक्टर भनेको चाहिँ धामी झाँक्री हुन्छ। जस्तो यो मैले यो काठमाडौँको मात्र कुरा गरेको होइन, बाहिर जुन मैले 1.5 वर्ष काम गरेँ त्यसमा अनुभव गरेको अनुसारमा चाहिँ धामी झाँक्री पहिलो डाक्टर हुन्छन्। धामी झाँक्री पनि बाट देखाएर पनि ठिक नभएको खण्डमा चाहिँ धामी झाँक्रीले पनि डाक्टर कहाँ जा भन्दैनन्, त्यहाँ कोही स्वयंसेवकहरू कहाँ जान्छन्। स्वयंसेवकहरूले पनि भएन भने फार्मेसीमा जान्छन्, फार्मेसीमा पनि भएन भने बल्ल अनि डाक्टर कहाँ आउँछन्। यो चेन अफ जुन छ यो डाक्टर कहाँ आउने, डाक्टर कहाँ आउँदाखेरि धेरै ढिलो भइसकेको अवस्था हुन्छ। 2-3 दिनभित्रै ल्याउनु पर्ने कुरा 10-12 दिनपछि ल्याएर बिरामीको अवस्था एकदम नाजुक भएको खण्डमा ल्याएको कारणले गर्दाखेरि धेरै जस्तो बिरामीहरू चाहिँ बचाउन सक्ने समयमै ल्याएको खण्डमा बचाउन सक्ने बिरामीहरू पनि नबाच्ने कारण यो जनचेतनाको कमीले गर्दा नै हो। भनेपछि मैले यहाँको कुरा अब थुप्रै लामो गयौँ हामीहरू यो कुरा गर्दा गर्दै है, कुरा एकदमै डिप भयो गर्दा गर्दै। हुन त मेरो टपिकहरू यति नै थिए तैपनि अब यो टपिकहरू नै धेरै भास्ट रहेछन् भन्ने कुरा चाहिँ मैले यहाँसँग कुरा गरेर बुझेँ। निकै लामो गयौँ। मैले यो लामो जाने क्रममा चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ हामी सायद गभर्मेन्ट लेभलमा नै जुन हाम्रो नेपाल सरकार छ त्यहाँनिरबाट नै पोलिसिजहरू अलिक बेटर बन्दै गयो भने, अझै हामीले अवेर गराउँदै गयौँ भने होइन हाम्रो जनताहरूलाई। किनभने मेजोरिटीहरू त सुपरस्टिसनतिर जानुहुन्छ, धामी झाँक्रीतिर जानुहुन्छ मेजोरिटी। म काठमाडौँमा बसेर भन्न सक्दिनँ क्या एक्ज्याक्ट हुन्छ नि, म काठमाडौँमा बसेर चाहिँ भ्याली बाहिर के भइरहेको छ अथवा कतै रुकुमतिर के भइरहेको छ होइन, सङ्खसभामा के भइरहेको छ भन्ने कुरा त मलाई थाहा छैन नि त। तर म बुझ्न सक्छु यहाँनिर भन्नुहुन्छ द्याट यस्तो यस्तो भइरहेछ बाहिर भनेर। त्यो हिसाबले हेर्दाखेरि सायद मेजोरिटीहरू सुपरस्टिसनमा जानु। यस कारणले मलाई अझै अलिकति इन्भेस्टमेन्ट गरेर हाम्रो सरकारले अझै अलिकति इन्भेस्टमेन्ट गरेर चाहिँ जनचेतनामा इन्भेस्ट गर्यो भने सायद डक्टरहरूलाई नै हेल्प हुन्छ र जसले गर्दा हाम्रो हेल्थ सेक्टर अझै बेटर हुन जान्छ भन्ने कुरा चाहिँ मैले चाहिँ त्यो बेस्ट लिएँ। Also, I think यहाँ जति पनि अहिलेसम्म कुरा गर्नुभयो रिगार्डिङ योर प्रोफेसन इन टर्म्स अफ स्यालेरीको कुरा गर्नुभयो यहाँले। अनि सरकारी तहमा चाहिँ डिसिजन मेकिङ टेबलमा जसरी हामी रिप्रेजेन्टेसनको कुरा गर्छौँ होइन, जेन्डर रिप्रेजेन्टेसनको कुरा गर्छौँ, सायद जति पनि डक्टरहरूको लाइफमा अथवा मेडिकल फिल्डमा हेल्थ सेक्टरमा डिसिजन मेकिङ टेबलमा चाहिँ अझै हेल्थ सेक्टरबाट व्यक्तिहरू जानु पर्यो, अझै डक्टर्सहरू हुनु पर्यो अथवा वेल लर्न मान्छेहरू हुनु पर्यो भन्ने जुन यहाँहरूले राख्नु भएको छ। त्यो पनि म यसलाई पनि त्यही कुरामा चाहिँ समराइज गर्न सक्छु जस्तो लाग्छ द्याट हामी चाहिँ अझै पनि सिस्टमेटिक लेभलमा गयौँ भने सायद यो सबै यहाँको कम्प्लेन्स हुन्छ स्यालेरी रिलेटेड अथवा ड्युटी रिलेटेड अथवा अवेरनेस रिलेटेड, यो सबै चाहिँ पढ्न जान्छ जस्तो मलाई चाहिँ लाग्छ। इज द्याट सो? हजुर, यो एकदमै इम्पोर्टेन्ट छ। किनकि जस्तै इक्जाम्पल म डक्टरै भए पनि सपोज इकोनोमिक्सको केही सोध्यो, इकोनोमिक्सको प्लानिङ बनाऊ भनेर भन्यो भने मलाई त केही पनि आउँदैन। त्यसैले गर्दा त्यो सम्बन्धित क्षेत्रमा जुन उच्च पदमा आसीन हुने व्यक्तिहरू हुनुहुन्छ सकेसम्म चिकित्सक अथवा कुनै स्वास्थ्य कर्मी नै हुनुभयो भने मात्रै यो कुराहरूको जानकारी हुने हुन्छ अनि त्यही अनुसारमा नीति निर्माणहरू हुने देखिन्छ। डेफिनेटली। एन्ड आई अल्सो थिङ्क द्याट यहाँहरूको कम्प्लेन्स सुन्नलाई पनि एउटा एक्स्ट्रा बडी चाहिन्छ, एउटा लिगल बडी जसले सायद डक्टरहरूको मात्रै कम्प्लेन्स सुन्नु, डक्टरहरूको क्वालिटीमा हेर्ने त चाहिन्छ नि, त्यो पनि चाहिन्छ। म त्यो पक्षलाई पनि डिनाइ चाहिँ गर्दिनँ, म त्यो पक्ष हेर्नै हुँदैन भनेर चाहिँ भन्दिनँ। तर यहाँहरूको जुन क्वालिटी कन्ट्रोल गर्ने एउटा बडी हुनुहुन्छ भने यहाँहरूको कम्प्लेन्स लिने पनि एउटा बडी हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र यहाँहरूलाई अरू पेसाहरू भन्दा चाहिँ अलिक अलग्गै किसिमको नियम कानुनहरू अथवा फेसिलिटिजहरू दिनुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्छ। With this, I think हामी अब एन्डमै आयौँ है। थ्याङ्क यू सो मच डक्टर प्रयास एन्ड डक्टर सुनिमा फर यर टाइम। आज एकदमै धेरै इन्फर्मेसन पाएँ मैले यहाँबाट र हाम्रो लिसनर्सहरूले पनि इन्फर्मेसन टन्नै पाउनुहुन्छ भन्ने म आशा गर्छु। एन्ड वी होप द्याट वी क्यान हेल्प यु। हामी जति सक्दो सामाजिक सञ्जालमा यस्तो सानसानो क्लिप बनाएर राखेर चाहिँ यहाँहरूसँग पनि सेयर गर्नेछौँ, यहाँले पनि सेयर गर्नुहोला सो द्याट जति पनि यहाँहरूको कम्प्लेन्सहरू छ, यहाँले भन्नु खोज्नु भएको कुराहरू छ त्यो चाहिँ जतिसक्दो धेरै व्यक्तिहरूमा पुगोस् र यहाँहरूको कम्प्लेन यहाँहरूको प्रब्लम चाहिँ यहाँहरूको जुन समस्या छ त्यो चाहिँ अझै कम हुँदै जाओस्। मलाई एउटा कुरा लास्टमा चाहिँ होइन, यो सोसियल मिडियामा कमेन्ट गर्ने मान्छेहरूलाई एउटा मेसेज छ है मेरो तर्फबाट। हजुर, यस्तो परिस्थितिमा यस्तो पेन्डेमिकको बेलामा हामीले आफ्नो ज्यानको बाजी लगाएर काम गरिरहेको बेलामा उहाँहरूले हामीले एन्करेज गर्न सक्नु हुँदैन भने
त्यो वाइयात कमेन्टहरू गरेर हैन त्यस्तो कमेन्टहरू गरेर हामीले डिस्करेज चाहिँ प्लिज नगर्दिनु होला किनकि त्यो भोलि तपाईलाई पनि पर्न सक्छ त्यो कमेन्ट गर्ने मान्छेलाई सो त्यो चाहिँ प्लिज उहाँहरूलाई यो यति चाहिँ थाहा पाउनु पर्यो क्या उहाँहरूले पनि डक्टर प्रयासले के भन्नुहुन्छ लास्टमा अन्तिममा डाक्टर सुनिमा तथा म डाक्टर प्रयासलाई हजुरको पोडकास्टमा 2-4 शब्द तथा केही नीति निर्माणको कुराहरू राख्ने तथा यस अहिले करेन्ट डाक्टरहरूमाथि भएको कुटपिट को घटनाहरूलाई लिएर के प्रकाश पार्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ Thank you so much. So with this, we end today's podcast. So thank you so much, Dr. Sunima and Dr. Prash. We hope that your protest is addressed or your complaints are addressed and your protest is a success. Thank you. Awesome.